12 सम्मको स्केल पहिलो स्केल चाहिँ रोसी फोरेल भन्नेले इन्टेन्सिटी स्केल निकाले त्यो स्केललाई पछि नयाँ किसिमको बिल्डिङ स्ट्रक्चरहरू हुन थाले बिल्डिङमा नयाँ नयाँ प्रविधि प्रयोग हुन थालेपछि यसलाई मोडिफाई गरेर मर्कली भन्नेले मर्कली मोडिफाइड स्केल भनेर बनाएको छ जुन 1931 बाट सुरु भएको र त्यो अहिले पनि मेजरमेन्टको निम्ति इन्टेन्सिटी मेजरमेन्टको निम्ति धेरै ठाउँमा प्रयोग हुन्छ र 1906 मा चाहिँ ओल्ड्यामले पहिलो पटक पी वेभ भनेको पी भनेको प्राइमरी वेभ जुन सेस्मोग्राममा आउने पहिलो वेभलाई त्यसलाई पी वेभ भन्छ प्राइमरी वेभ जसको भेलोसिटी हाई हुन्छ पी वेभ र एस वेभ भनेको सेकेन्डरी वेभ यो दुईटै बडी वेभ हो यो दुईटा वेभलाई कसरी छुट्याउने भन्ने कुरो पहिलो पटक 1906 मा भयो र सर्फेस वेभ त्यसपछि आउने सर्फेस वेभको विभिन्न फेजहरूलाई सेस्मोग्राममा कसरी पढ्ने भन्ने कुरा 1906 बाट सुरु भयो र 1906 मा क्यालिफोर्नियामा एउटा ठुलो अर्थक्वेक भयो त्यो ठुलो अर्थक्वेकको स्टडी गरेर 1910 मा एउटा नयाँ थ्योरी आयो त्यो थ्योरी थियो इलास्टिक रिबाउन्ड थ्योरी अब यो अर्थक्वेक फिनोमिनालाई इलास्टिसिटीसँग जुन हामीले फिजिक्समा इलास्टिसिटी पढ्छौँ त्यही चिजसँग यसलाई रिलेट गर्ने काम भयो इलास्टिसिटीमा हामीले जब लोड बढाउँदै जान्छौँ त्यसपछि स्ट्रेस बढ्दै जान्छ लोडको सर्टेन लिमिटिङ पोइन्टमा पुगेपछि यदि लोड बढी भयो भने के हुने भयो इलास्टिक बढी त्यो ब्रेक हुने त्यही फिनोमिना त्यही ब्रेकिङ फिनोमिना नै अर्थक्वेक हो भन्ने कुरो चाहिँ इलास्टिक मेटेरियल जमिन मुनिको मेटेरियलमा यस्तो हुन्छ भन्ने कुरो 1910 बाट सुरु भयो र हामीले सुनिरहेको जुन रिक्टर स्केल छ चार्ल्स एफ रिक्टर भन्ने अमेरिकनले 1935 मा पहिलो पटक इन्ट्रोड्युस गरे यसरी सेस्मोलोजीको स्टडी चाहिँ सुरु भयो र 1960 मा आएर एउटा एकदम इम्पोर्टेन्ट थ्योरी आयो त्यो थ्योरी चाहिँ प्लेट टेक्टोनिक थ्योरी प्लेट टेक्टोनिक थ्योरीले के भन्यो भने हजुर के रे यहाँ कुरा आछ कि त्यसलाई फुल स्क्रिन गर्दिन न कतै कतै कम्प्युटरमा अलि अप्ठ्यारो भएछ ए सरी है ल अलि ठुलो भयो होइन उसमा के फुल स्क्रिनमा भ्यूमा गएर फुल स्क्रिनै गरेछु मैले सर भ्यूबाट जानु त हजुर भ्यूबाट अथवा विन्डोबाट भ्यूबाट गएर फुल स्क्रिन मोड यहाँ तल अझै तल सर हैन त्यो भन्दा तल अझै तल अच्छा ठीक अझै तल भयो त्यही नि है र 1960 मा प्लेट टेक्टोनिक थ्योरी आयो जुन हामीले अहिले सुन्छौँ विभिन्न प्लेट ठुल्ठुलो प्लेटहरूको मोसन इन्डियन प्लेट टिबेटन प्लेट युरेसियन प्लेट अथवा अस्ट्रेलियन प्लेट जापानिज प्लेटहरू सुन्छौँ यो प्लेट टेक्टोनिक थ्योरी पहिलो पटक चाहिँ 1960 मा आयो यसले धेरै जियोफिजिकल फिनोमिनालाई डिस्क्राइब गर्न अर्थक्वेकसँग रिलेटेड फिनोमिनालाई डिस्क्राइब गर्न सक्यो र 1962 मा गएपछि बल्ल वर्ल्ड वाइड स्ट्यान्डर्डाइज सेस्मिक नेटवर्क भन्ने एउटा इस्टाब्लिस भयो WWSSN यसले चाहिँ ग्लोबल भरि भनौँ पृथ्वीभरि नै विभिन्न ठाउँमा सेस्मिक स्टेसनहरू चाहिँ इस्टाब्लिस गर्यो जसको कारणले रेकर्डिङ्सको सङ्ख्या चाहिँ बल्ल बढ्दै जान थाल्यो भनेको हामीले 1962 पछि नै अर्थक्वेकको सङ्ख्या वास्तवमा एक्चुअली राम्रोसँग मेजरमेन्ट भएको साना अर्थक्वेकहरू पनि रेकर्ड हुन थालेको चाहिँ भेट्यो र नेपालको सन्दर्भमा हेर्दा 1978 मा एउटा जापानिज सुजुकी भन्ने मान्छेले फिजिबिलिटी स्टडी गरेको रहेछ सेस्मिक रेकर्डिङको लागि यो नेपाल गभर्नमेन्टले यस्तो किसिमको एउटा टास्क दिएको रहेछ र त्यसैको आधारमा 1979 मा चाहिँ फर्स्ट सेस्मिक स्टेसन फुलचोकीमा फ्रेन्च गभर्नमेन्टको सहयोगबाट इस्टाब्लिस भयो तर एउटा मात्र स्टेसनले त एउटा इपिसेन्टर पनि मेजरमेन्ट गर्न सक्दैन एक्ज्याक्ट इपिसेन्टर तीनटा स्टेसन मिनिमम चाहिन्छ त्यसैले नेक्स्ट इयर 1980 मा पुग्दा ककनी र दामनमा र दुईटा स्टेसन राखेर तीनवटा स्टेसन अपरेट भयो त्यसपछि पहिलो पटक नेपालमा 1980 बाट इपिसेन्टर चाहिँ मेजरमेन्ट गर्न सक्ने अवस्था भयो र 1985 सम्म आउँदाखेरि गोर्खा र गुम्बा सिन्धुपाल्चोकको गुम्बामा दुईटा स्टेसन थपियो र 1993 मा आउँदा टोटल नेपालभरि नै 17 वटा स्टेसनहरू सर्ट पिरियड भर्टिकल कम्पोनेन्ट सेस्मोग्राफ राखेर मेजरमेन्ट गरियो यो चिज अहिले पनि अपरेट भएको छ र यी 17 वटा स्टेसनबाट आएको डाटालाई कसरी कम्पाइल गरियो भने सुर्खेतमा गएर रिजनल सेस्मिक सेन्टर एउटा खोलेको छ जसले पश्चिमतिरका रेकर्डहरूलाई जम्मा गरेर काठमाडौँ पठाउँछ टेलिमेट्रिक मेथडबाट र नेसनल सेस्मिक सेन्टर काठमाडौँले त्यो सबैलाई एनालिसिस गर्छ र त्यसलाई आइएससी अथवा इन्टरनेसनल सेस्मोलोजिकल सेन्टरमा पठाउँछ।
मेरो स्टडी अथवा आज मेरो प्रेजेन्टेसन चाहिँ यो सेन्ट्रल हिमालयको अर्थक्वेक प्याटर्नको बारेमा थोरै केही भन्ने हो। एक्चुअली हिमालय त 2500 किलोमिटर लामो आर्कवेड सेप छ। यो आर्कवेड सेपलाई यसलाई हामीले गोलो बनायौँ भने करिब 1700 किलोमिटर एराउन्डको यो चाहिँ रेडियस हुन्छ यसको। र हिमालय पश्चिममा काराकोरमबाट यतापट्टि नाङ्गा पर्वत बर्मासम्म फैलिएको छ र यो बिचको भागमा सेन्ट्रल हिमालय भागमा चाहिँ नेपाल पर्छ। यसको हिमालयको दक्षिणपट्टि इन्डियन प्लेट छ, नर्थतिर टिबेटन प्लेट छ। यो दुईटा प्लेटको कोलिजन भएपछि, धेरै पहिला कोलिजन भएपछि अब यो टिबेटन प्लेटले रेसिस्ट गर्यो, यतापट्टिको प्लेट कन्टिन्यू नर्थवार्ड मुभमेन्ट छ। यी दुईटाको कोलिजन कन्टिन्युअस रेसिस्टेन्सको कारणले गर्दा यहाँ ठुल्ठुलो फ्र्याक्चरहरू भयो। त्यो फ्र्याक्चरहरू प्यारलल हिमालयसँग प्यारलल फ्र्याक्चरहरू भयो। एउटा मेन सेन्ट्रल थ्रस्ट भन्ने एमसिटी भन्ने छ एउटा, त्यस्तै मेन बाउन्ड्री थ्रस्ट भन्ने एमबिटी भन्ने छ अर्को, र अर्को तलपट्टि छ एमएफटी भन्ने सबभन्दा साउथतिर चाहिँ एमएफटी मेन फ्रन्टल थ्रस्ट छ। यो यी तीनवटै थ्रस्टहरू नर्थतिर डिप भएको छ। यसको मतलब के भने इन्डियन प्लेट जुन छ नर्थवार्ड मुभमेन्ट गरेर तलपट्टि घुसिरहेको भन्ने छ। जियोलोजिकल म्याप, किनभने अब यो त जियोफिजिक्स अथवा सेस्मोलोजी भन्ने बित्तिकै जियोलोजीसँग रिलेटेड भयो। यो यहाँको जियोलोजिकल स्ट्रक्चर कस्तो छ भन्ने पनि हामीले हेर्नुपर्ने हुन्छ। यो मेन फ्रन्टल थ्रस्ट सबभन्दा तलको त्यो भनेको ग्याङ्गेटिक प्लेन हो। यहाँ बिचमा शिवालिक रेन्ज छ। यो एमबिटी र एफटी को बिचमा चाहिँ शिवालिक रेन्ज छ। योभन्दा माथि लोवर हिमालय छ, त्योभन्दा माथि हायर हिमालय छ, त्यसपछि टिबेटन हिमालय छ, त्यसपछि त टिबेटन एकदम हाई प्लेटु एरिया छ। र यसमा विभिन्न किसिमको जियोलोजिक रकहरू छन्। यी रकहरूको पनि विभिन्न प्रकारले जियोलोजिक अध्ययनहरू चाहिँ भएको छ र यिनीहरूको पनि अर्थक्वेक फिनोमेनासँग केही न केही रिलेसन छ भन्ने कुरा हामीले चाहिँ त्यो थाहा भन्ने स्टडीबाट देखिएको छ। यो जुन नेपालको म्याप हेर्दा टेक्टोनिक म्याप भनेको यसमा भएको नेपाल यो रिजनमा भएको फल्टहरूको म्याप। यहाँ कति जमिन मुनि चिरिएको छ जुन हामी सर्फेसमा देख्दैनौँ, तर जमिन मुनि भएको चिराहरूको अवस्था हो। यो ल्यान्डसेट इमेजेरी पिक्चर हो। यो सेटेलाइटबाट खिचेको पिक्चरबाट र विभिन्न पेपरहरूबाट कलेक्सन गरेर रिड्र गरेको, जिआइएसमा रिड्र गरेको हुनाले एकदम एकुरेट म्याप छ। यसलाई हेर्ने बित्तिकै हामीले के देख्छौँ भने नेपाल रिजनको जमिन मुनि त पुरै चिरा परेको रहेछ। यति धेरै चिरा छ। तीनवटा मेजर फल्टको सँगसँगै क्रिस क्रस प्याटर्न कहीँ काटिएको छ, फल्टहरू काटिएको छ। तिनीहरूको स्लिप हुने मोमेन्ट कहीँ चाहिँ स्ट्राइक स्लिप छ, कहीँ थ्रस्टिङ छ, कोही नर्थवार्डतिर छ, कोही इस्टतिर फेरि नर्थ वेस्टतिर चाहिँ मुभमेन्ट गरिरहेको छ। यति कम्प्लेक्स स्ट्रक्चर छ। यो कम्प्लेक्स स्ट्रक्चरको कारणले नै नेपाल अथवा यो रिजनमा चाहिँ धेरै अर्थक्वेक भएको कुरा अर्थक्वेकको स्टडी गरेपछि यो पत्ता लाग्यो। यो कन्भर्जेन्स इन्डियन प्लेट अब टिबेटन प्लेट अथवा युरेसियन प्लेटसित कन्भर्स भइरहेको छ, ठोकिरहेको छ भने यो रेट कति मिलिमिटर त कति सेन्टिमिटरको दरले सर्दैछ त भन्ने विभिन्न अध्ययनहरू भएको छ। यो अध्ययनले 5 सेन्टिमिटरदेखि लिएर 15 देखि 20 मिलिमिटरसम्म विभिन्न अध्ययनहरूले यो चाहिँ रेकर्डिङ्सहरू जिपिएस रेकर्डिङहरूबाट पत्ता लागेको हो। अनि के अनुमान गर्न सक्छौँ भने यत्रो ठुलो ल्यान्डमास प्रति वर्ष 15 to 20 मिलिमिटर पर इयरको दरले नर्थवार्ड मुभमेन्ट गर्दा कति बढी मात्रामा इनर्जी नर्थतिर इनर्जीले धकालिरहेको छ भन्ने पनि हामीले चाहिँ अनुमान गर्छौँ। र त्यो इनर्जी निस्किनलाई कहीँ न कहीँ त ठाउँ चाहियो। कुन ठाउँबाट निस्किन्छ भने जुन ठाउँ सबभन्दा कमजोर छ त्यो ठाउँबाट इनर्जी बाहिर आउने हो। र त्यही फिनोमिना नै के हो, अर्थक्वेक हो। आज यहाँ मैले 3टा कुरालाई फोकस गरेको छु आजको यस एउटा हाम्रो यो रिजनको सेस्मिसिटी क्यारेक्टरिस्टिक्स कस्तो किसिमको छ भन्ने हो। दोस्रो यहाँ जियोडायनामिक्स र स्ट्रेस डिस्ट्रिब्युसन प्याटर्न कस्तो हो छ फल्ट प्लेन सोलुसन्सको आधारमा। र तेस्रो चाहिँ अब हामीले सबभन्दा धेरै इन्ट्रेस्ट भएको मानिसहरूलाई के भने फ्युचर भविष्यमा अर्थक्वेकहरू कहिले आउँछ, कत्रो आउँछ, कस्तो आउँछ भन्ने किसिमको क्वेसनहरू आउँछ। त्यस्तो क्वेसनहरूको जवाब अब हामीले साइन्टिफिक आधारमा दिनुपर्ने हुन्छ। त्यसका निम्ति विभिन्न प्रिकसर्सहरूको अध्ययन गरिन्छ। त्यसमध्ये एउटा प्रिकसर चाहिँ एनोमलस सेस्मिसिटीको अध्ययन गरेको र त्यसको आधारमा हामीले कस्तो किसिमको फ्युचर देख्छौँ भन्ने कुरा थोरै कुरा म यहाँ चाहिँ पछि अन्तिममा गर्नेछु।
र यसको निम्ति सबभन्दा ठुलो मेथड नै डाटा कलेक्सन, सबभन्दा स्टार्टिङ पोइन्ट नै डाटा कलेक्सन हो। र डाटा हामीले त आफूले रेकर्ड गर्न सक्दैनौँ, रेकर्डिङ स्टेसन्सहरूबाट जम्मा गर्ने हो। र त्यसका निम्ति अहिलेसम्म उपलब्ध क्याटलगहरूलाई नै युज गर्ने हो। सबभन्दा पुरानो क्याटलग ओल्ड्याम भन्नेले 1882 मा निकालेको छ। यो पुरानो अर्थक्वेकहरू सबै यसमा छ। त्यो सँगसँगै यो बापत, चन्द्रा यिनीहरूले निकालेको, इन्डियन राइटरहरूले निकालेको बुकहरू छ। ती बुकहरूमा पनि पुरानो समयमा 1963 भन्दा पछाडिको चाहिँ नेसनल अर्थक्वेक इन्फर्मेसन सेन्टर अथवा प्रिलिमिनरी डिटर्मिनेसन अर्थक्वेक क्याटलग युएसजिएसले गर्ने क्याटलगमा छ। नेसनल सेस्मोलोजिकल सेन्टर भनेको हाम्रो काठमाडौँबाट पनि क्याटलग तयार हुन्छ, त्यो क्याटलगमा छ। र यी सबैलाई कम्पाइल गरेर पछिल्लो समयमा चाहिँ इन्टरनेसनल सेस्मोलोजिकल सेन्टर आइएससी ग्रेट ब्रिटेनले एउटा कम्पाइल क्याटलग तयार गरेको छ, यो क्याटलगमा छ। र हाम्रो एक्चुअली त अर्थक्वेक यो नेचुरल अर्थक्वेकको स्टडी भनेको डाटाबेसमै डाटाको एनालाइसिस नै भएको हुनाले पहिलो कुरो होमोजिनियस र एकदम कम्प्रिहेन्सिभ डाटाबेस भएन भने हाम्रो अध्ययनको कुनै पनि अर्थ हुँदैन। त्यसैले पहिलो कुरो होमोजिनियस डाटाबेस बनाउनुको निम्ति धेरै नै काम गर्नुपर्ने अथवा खट्नुपर्ने हुन्छ। र यो स्टडीमा मैले 1803 भनेको 1803 देखि लिएर 2006 सम्मको डाटा अहिले प्रेजेन्ट गर्ने चिज हो मैले यहाँ। र त्यो अर्थक्वेकहरूलाई हामीले प्लट गरेर सिस्मिसिटी डाटालाई क्युमुलेटिभ नम्बर छ, टोटल नम्बर अफ अर्थक्वेक त्यो क्याटलगमा भएको। र यो साइडमा चाहिँ इयर छ 1800 बाट अर्थक्वेकको संख्या कसरी बढ्दै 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 आयो भन्ने कुरा यहाँबाट ट्रेन्ड देखिन्छ। त्यो निलो अथवा हरियो कलरले चाहिँ सबै अर्थक्वेकहरू टोटल अर्थक्वेक क्याटलग। यो अर्को लाइन चाहिँ त्यसबाट यदि आफ्टर सक्सहरू रिमुभ गरिदिउँ भने कस्तो किसिमको प्याटर्न देखिन्छ भन्ने यो तल अर्को निलो लाइनले देखाएको छ। र यहाँ आएपछि एउटा टोटल्ली ट्रेन्ड चेन्ज भएको देखिन्छ 1962 मा आएर। यो किन होला भने 1962 भन्दा अगाडि WWSSN थिएन, सेस्मिक रेकर्डिङ्सहरू एकदमै कम थियो। अर्थक्वेकहरू त आइरहेको थियो तर साना अर्थक्वेकहरूको कुनै रेकर्डहरू थिएन। र 1960 पछि साना अर्थक्वेकहरूको पनि रेकर्ड हुन थाल्यो, त्यसैले यो सङ्ख्या चाहिँ बढ्दै गयो। अझ पछिल्लो समयमा आएर त अझ सानो सानो अर्थक्वेक पनि रेकर्ड हुन थालेकोले अझ यो डाटाबेस चाहिँ सोझै माथि एकदम सङ्ख्या बढ्दै गएको देखिन्छ। र यसमा सेस्मिसिटी एनालाइसिस गर्दा कसरी गरिन्छ भने पहिला त हाम्रो डिटेल एउटा सेस्मिसिटी म्याप बनाउनु पर्ने हुन्छ। त्यसको निम्ति म्यापको आधारमा अर्थक्वेक जाने एरिया अलग अलग एरियामा अलग अलग फिनोमिनाले गइरहेको हुन्छ। त्यसलाई चाहिँ सेगमेन्टेसन गर्नु पर्यो, सानो सानो एरिया बनाएर हेर्नुपर्ने हुन्छ एकदम स्मलर रिजनमा। र यो भन्दा पहिला गरेको स्टडीहरूमा जस्तो कुनै पेपरहरू पुरानो पेपरहरू हेर्यौँ भने हामीले सेस्मिसिटी अफ द हिमालय अथवा सेन्ट्रल हिमालय भन्ने यस्तो ठुलो वर्डहरू युज हुन्थ्यो। ठुलो रिजनको थोरै डाटाहरू लिएर गरेको देखिन्थ्यो। यदि त्यसो नगरिकन एकदम सानो सानो रिजनको अर्थक्वेक डाटा लिएर गऱ्यौँ भने मोर एकुरेट रिजल्ट आउँछ भन्ने किसिमले यो स्टडी चाहिँ गरिएको। र यसमा पहिला त हाम्रो डाटा जुन छ त्यो डाटा कम्प्लिट हो कि इन्कम्प्लिट डाटा छ हामीसँग पत्ता लगाउनु पर्ने हुन्छ, अथवा कम्प्लिटनेस कहाँ गएर काटिन्छ भन्ने पत्ता लगाउनु पर्ने। कति अर्थक्वेकसम्म म्याग्निट्युडसम्म कम्प्लिट छ, कहाँ भन्दा तल इन्कम्प्लिट छ, त्यसको निम्ति पत्ता लगाउनुको निम्ति एउटा बी भ्यालु मेथड छ, म्याक्सिमम लाइक्लिहुड मेथड छ, विभिन्न मेथडहरू छन्। त्यसमध्ये एउटा बी भ्यालु मेथड युज गरेर हाम्रो यो भएको डाटालाई कम्प्लिटनेस कहाँसम्म छ भन्ने निकालिन्छ। र कम्प्लिट पार्टको एनालिसिस गरेर मात्रै हाम्रो आउने रिजल्ट चाहिँ अरूले विश्वास गर्ने अथवा हाम्रो काम चाहिँ पब्लिसेबल हुन्छ। इन्कम्प्लिट पार्ट पनि सँगै राखेर गऱ्यौँ भने हामीले रिजल्ट चाहिँ त्यति रिलायबल रिजल्ट चाहिँ हुन सक्दैन र हाम्रो कामको भ्यालु पनि रहँदैन भन्ने लाग्छ। र त्यो सेस्मिसिटी एनालाइसिस गर्न र स्पेसमा र टाइममा एनालिसिस गर्छ। पहिलो कुरो स्पेस कुन ठाउँमा हो र कुन समयमा, यो दुईटाले धेरै डिटरमाइन गर्छ। यो सँगसँगै कति डेप्थमा हो, यो डेप्थ स्पेस र टाइम, यो तीनटा कुरा राम्रोसँग बुझियो भने हाम्रो त्यो सेस्मिसिटी त्यो ठाउँको कस्तो छ भन्ने कुरा थाहा हुन्छ। र अब अर्थक्वेकले त वेभले इनर्जी लिएर आउने हो, इनर्जी रिलिज प्याटर्न चाहिँ कस्तो छ, इनर्जी रिलिज प्याटर्न वेस्टर्न नेपाल, सेन्ट्रल नेपाल, इस्टर्न नेपालमा सेम छ कि फरक छ भन्ने कुरा पनि हामीले यस डाटाबाट इनर्जीको टर्ममा लगेर हामीले हेर्न सक्छौँ। त्यस्तै अर्को जियोडाइनामिक्सको स्टडी गर्ने। जियोडाइनामिक्स भनेको यहाँ मोमेन्ट एक्चुअली फल्टको मोमेन्ट कस्तो किसिमको भएको छ, ओरिएन्टेसन कता छ, कसरी मोमेन्ट भएको छ पत्ता लगाउने एउटा सेस्मोलोजीको ठुलो मेजर पार्ट हो। यसको निम्ति प्राइमरी वेभ पी वेभको फर्स्ट मोसन डाटा चाहिँ युज गर्नुपर्ने हुन्छ।
यहाँ 44 चाहिँ नयाँ फल्ट प्लेन सोल्युसन्सहरू निकाल्यो। मेजरमेन्ट गर्ने मेथडहरू छ, त्यो डाटा कलेक्सन पिओए फर्स्ट मोसन डाटा कम्तीमा पनि 40-50 वटा स्टेसनको जम्मा भएपछि त्यसको आधारमा फर्स्ट मोसन कम्प्रेसन छ कि डाइलिटेसन छ, सी हो कि डी हो, त्यसको आधारमा त्यसलाई भेलोसिटी मोडल युज गरेर, ट्राभल टाइम युज गरेर, इपिसेन्ट्रल डिस्टेन्स युज गरेर अनि प्रोजेक्सन गरिन्छ। वुल्फ स्टेरियोग्राफिक प्रोजेक्सन गरेर निकाल्ने हो। त्यसको आधारमा पी प्रेसर एक्सिसको ओरिएन्टेसन कता छ र टेन्सन एक्सिसको कता छ। यो दुईटाको ओरिएन्टेसनले चाहिँ हाम्रो एक्चुअल मोभमेन्ट कतापट्टि छ भन्ने कुरा बल्ल पत्ता लगाउन सकिन्छ। र 44 चाहिँ नयाँ डाटा र अरू त्यो रिजनको पहिले गरिएको अध्ययनको डाटाहरू गरेर टोटल 83 डाटा त्यस्तो सोलुसनहरू युज गरेको छु मैले यहाँ एनालाइज गर्नको निम्ति। र यसको स्टडीबाट अहिलेको प्रिभेलिङ स्ट्रेस प्याटर्न चाहिँ कस्तो छ र यसको स्ट्रेस कतातिर ओरिएन्ट भएको छ भन्ने कुरा पत्ता लगाउन चाहिँ सकिन्छ। त्यस्तै अर्को चाहिँ पोइन्ट छ अघि भने जस्तै प्रिकसर्स। प्रि भन्ने बित्तिकै अगाडि आउने हो। अब यो कतिपय अर्थक्वेकको अगाडि नै एकदम नोन टाइपको प्रिकसर्स प्रिसिडिङ चाहिँ सर्टेन जियोफिजिकल प्रि मोनिटरी सजिलै मोनिटर गर्न सक्ने चेन्जहरू आउँछ। त्यो चेन्जहरूलाई चाहिँ हामीले प्रिकसर्स भन्छौँ। अर्थक्वेक प्रिकसर्स चाहिँ कस्तो भने जियोफिजिकल फिनोमिना हो। यो अर्थक्वेकको प्रिकसर्स चाहिँ त्यो जियोफिजिकल फिनोमिना एक्चुअली द्याट इज रिलेटेड इन स्पेस टाइम एन्ड म्याग्निट्युड टु द फलोइङ अर्थक्वेक। पछि आउने मेन अर्थक्वेकसँग स्पेस टाइम र म्याग्निट्युड तिनटैमा रिलेट भएको हुन्छ अर्थक्वेक प्रिकसर्स। यदि हामीले अर्थक्वेक प्रिकसरलाई राम्रोसँग अध्ययन गर्न सक्यौँ भने सायद स्पेस टाइम र म्याग्निट्युड तीनटा चिज हामीले करिब चाहिँ यहाँनेरि यो समयमा यस्तो किसिमको म्याग्निट्युड आउँछ भन्ने एउटा कुनै प्रोबेबिलिटी पर्सेन्टेज सहित हामी निकाल्न सक्ने अवस्थामा हुन्छ। र यो प्रिकसर्सको आधारमा चाहिँ एउटा लङ टर्म प्रिकसर्स हुन्छ भनेको अर्थक्वेक आउनुभन्दा धेरै पहिल्यै पत्ता लाग्ने यस्तो किसिमको छ सिचुएसन भन्ने, यहाँ पोटेन्सियल जोन छ भन्ने, त्यो पोटेन्सियल जोनलाई डेलिनेट गर्न सकिने हुन्छ। अर्को इन्टरमिडिएट भनेको 1-2 वर्ष अगाडिबाट नि देखिने प्रिकसर्सहरू छन्। अर्को चाहिँ सर्ट टर्म भनेको अर्थक्वेक जस्ट आउनुभन्दा केही दिन अथवा केही घन्टा अगाडि मात्रै देखिने प्रिकसर्सहरू छन्। यस्तो प्रिकसर्सहरू पनि दुईटा अलग अलग क्याटेगोरीको छ। प्रिकसर्सहरू त करिब 100 भन्दा धेरै प्रिकसर्सहरूमा थुप्रो पेपरहरू पब्लिस भएको देखिन्छ। ती प्रिकसर्सहरूलाई दुईटा अलग अलग क्याटेगोरी गरिन्छ। एउटा सेस्मिक प्रिकसर्स, एउटा सेस्मोसिटी अथवा सेस्मिक वेभसँग मात्र रिलेटेड प्रिकसर्स, एउटा चाहिँ सेस्मिक वेभसँग नभइकन अरू जियोफिजिकल फिनोमिनाहरू भएको प्रिकसर्स। जस्तो सेस्मिक प्रिकसर्समा चेन्ज इन सेस्मिसिटी लेभल चेन्ज हुन्छ अर्थक्वेक आउनुभन्दा अगाडि। सेस्मिसिटी ग्यापको मोडलले जापानमा विभिन्न ठाउँमा युज भएको छ र नेपालमा पनि जुन खत्री एटल 1983 आइआइटीको प्रोफेसर हुनुहुन्थ्यो उहाँले गरेको पेपरको आधारमा नै जुन पश्चिम नेपालमा ग्याप छ अर्थक्वेक आउँछ भन्ने थियो, त्यो सेस्मिक ग्याप मोडलको आधारमा हो। र अर्को प्रिकर्सरी स्वार्म अथवा एनामोलस सेस्मिसिटी, यसको बारेमा अहिले म पछि केही कुराहरू भन्ने छु। एनामोलस भनेको एकदम नर्मल सेस्मिसिटीबाट डिभिएट भएर अचानक कुनै सर्टेन ठाउँमा सर्टेन टाइममा सर्टेन डेप्थमा अर्थक्वेक फिनोमिना आउँछ। त्यो फिनोमिना सानो सानो अर्थक्वेक चाहिँ पछि आउने ठुलो अर्थक्वेकसँग त्यसको कुनै रिलेसन हुन्छ, त्यो रिलेसनको खोजी गरेको छु मैले। र फोर्सक्स भनेको त यो त केही 1-2 दिन अगाडिदेखि नै आउने अथवा जस ठुलो अर्थक्वेक आउनुभन्दा अगाडि सानो सानो अर्थक्वेकहरू आउने हो। र कतिपय ठाउँमा चाहिँ यो आउँदैन। जस्तो हाम्रो 72 सालको गोर्खा भूकम्पको अगाडि पनि साना साना यस्तो फोर्सक्सहरू धेरै आएको जस्तो देखिँदैन। त्यसको बारेमा कुनै सूचना अथवा रेकर्डिङ स्टेसन्सबाट त्यस्तो सूचनाहरू प्रवाह गर्ने काम पनि भएको देखिँदैन। त्यसपछि बी भ्यालुको लेभल चाहिँ अचानक डिक्रिज भएको हुन्छ। त्यो 10 to 20% डिक्रिज हुन्छ। भेलोसिटीहरू पी वेभ र एस वेभको भेलोसिटीको रेसियोमा चेन्ज आउँछ। अनि प्रिकर्सरी कोएफिसिएन्ट्स भनेको एउटा नियमित रुटिनमा जस्तो अर्थक्वेक आउने, जस्तो हामीले 2020 मा मात्रै पनि हेर्यौँ भने नेपालको पश्चिम क्षेत्रमा थुप्रो 8-10 वटा अर्थक्वेकहरू आइसकेको छ 4 रेक्टर स्केल अथवा माथिको। तर त्यस्तो नियमित सधैँ आइरहन्छ त्यो अर्थक्वेक। यदि त्यो अर्थक्वेक आउन बन्द भयो भने त कोएफिसिएन्ट्स भयो, ग्याप भयो, के कारणले ग्याप भयो, अनि त्यसपछि हामी खोजी गर्नुपर्ने हुन्छ। अनि माइक्रो सेस्मिसिटी सानो सानो अर्थक्वेकहरू को नम्बर चेन्ज भयो भने पनि त्यसले पछि केही फिनोमिना हुँदैछ भन्ने कुरो पत्ता लाग्छ। एसओएफ भेलोसिटी हुन्छ, भिपी भेलोसिटी, पिओएफ भेलोसिटीमा अचानक चेन्ज आउँछ। त्यो चेन्ज हामीले मोनिटर गर्न कति सक्छौँ भन्ने हो। त्यस्तै नन सेस्मिक प्रिकर्सर्सहरू जो सेस्मिक वेभसँग रिलेटेड नभएको प्रिकर्सर, जस्तो रेडन इमिसन हुन्छ अर्थक्वेक, यसलाई मेजर गरेर थुप्रो पेपरहरू लेखिएको छ। इन्डियामा पनि थुप्रो काम भएको छ यो चाहिँ, तर नेपालमा मलाई त्यस्तो काम इन द लेभल अफ अन्डरग्राउन्ड वाटरको पनि चेन्ज भयो
अब यो चाहिँ लेभल चेन्ज भएको विभिन्न ठाउँमा भेटिएको ठुलो फिल्ड र क्रस्टल स्ट्रेन मेजरमेन्ट त्यसमा पनि चेन्ज भएको भेटिएको छ। जियोम्याग्नेटिक फिल्डमा चेन्ज भएको छ। तर यो चेन्ज भनेको 20-25% मात्रै चेन्ज हुने हो, धेरै चेन्ज हुने होइन। त्यसलाई हामीले मोनिटर त्यो एक्युरेसीमा मोनिटर गर्न सक्नुपर्ने हुन्छ। इलेक्ट्रोम्याग्नेटिक प्रिकर्सर्सहरू यो चाहिँ इलेक्ट्रिक प्रोपर्टिजहरू पनि चेन्ज हुन्छ। चेन्ज इन सी लेभल समुद्र सतहमा पनि चाहिँ चेन्ज भएको देखिन्छ। धेरै ठुलो अर्थक्वेक आउँदा त धेरै नै एकदम सजिलै आँखाले देख्न सक्ने नै चेन्ज भएको हुन्छ। ल्यान्ड डिफर्मेसन कतिपय ठाउँमा ठुलो अर्थक्वेक आउनु अगाडिको ग्राउन्डहरूको फोटो खिचेको देखिन्छ, फोटोहरू देखिन्छ। फोटोमा हेर्दा ग्राउन्डको बीच भागमा करिब 1 मिटर आधी मिटर नै ग्राउन्ड उचालेको देखिन्छ। लेनमा डिफर्म भएको पनि देखिन्छ ठुलो अर्थक्वेकको अगाडि र अर्थमा टाइड पनि आएको देखिन्छ। त्यस्तै एनामोलस एनिमलको बिहेभियर भनिन्छ, तर यो सबै ठाउँमा चाहिँ हुँदैन। तर एकदम अर्थक्वेक आउनुभन्दा केही मिनट अगाडि मात्रै यो चाहिँ अलिकति स्पेसिफिक देखिने हुनाले सायद यसले मानिसहरूलाई सूचित गर्नको निम्ति हामीले सकिँदैन यो। तैपनि यो बिहेभियर केही ठाउँमा पाइएको छ। त्यसपछि अयल फ्लो तलबाट निस्किने अयलको मात्रा अचानक चेन्ज हुन्छ, अर्थ रेसिस्टिभिटी चेन्ज हुन्छ। यस्तो बारेमा यिनीहरूको विभिन्न ठाउँमा थुप्रो अध्ययन भएको छ र अहिले भने जस्तै मोर देन 100 वटा भन्दा बढी प्रिकर्सर्सहरू छ। प्रिकर्सरको विभिन्न ठाउँमा अध्ययन भएको छ। तर एउटा मात्रै प्रिकर्सरले कुनै पनि प्रकारको फोरकास्ट गर्न सक्ने अवस्था कहिले पनि रहँदैन। धेरैभन्दा धेरै प्रिकर्सरको एकदम रिलायबल अध्ययन गरेर त्यसलाई कम्पाइल गरेर एउटा रिजल्ट निकाल्न सकियो भने बल्ल त्यसले मलाई लाग्छ यसमा अब त्यो प्रिकर्सर्सहरू कसरी सेस्मिक ठुलो अर्थक्वेक आउनुभन्दा अगाडि कसरी चेन्ज हुन्छ भन्ने चिजलाई यहाँ 4वटा फेज छ। एउटा चाहिँ स्ट्रेस बिल्टअप हुनु पर्यो पहिला, अनि डाइलिटेन्सी डाइमेन्सन भनेको इनइलास्टिक इन्क्रिज इन भोल्युम हुने भयो त्यो स्ट्रेस बिल्टअप भएपछि। त्यसपछि त्यो फिनोमिना नम्बर अफ सेस्मिक इभेन्ट भन्ने जस्तै अरू यहाँ जियोडिक मेजरमेन्ट, रेट अफ फ्लो अफ वाटर, इलेक्ट्रिकल रेसिस्टिभिटी अथवा VPVS को यो रेसियो कसरी थर्ड फेजमा चेन्ज हुन्छ यो हामीले फेजमा हेर्छौँ। तर त्यसपछि आउने मेन सोक चाहिँ धेरै ठाउँमा अध्ययन भएको रिजल्टबाट के भेटिएको छ भने मेन्सेक आउनुभन्दा अगाडि यो चेन्ज हुन्छ। यो चेन्ज भनेको 15 देखि 20% भनेको चेन्ज भनेको अत्यन्तै एक्युरेसी लेभलमा हामीले अध्ययन गर्न सक्यौँ भने पनि यो चिजले पनि ठुला अर्थक्वेकको अगाडि आउनुभन्दा अगाडि प्री मोनिटरी चेन्ज भएको चाहिँ हामीले साइन्टिफिकल्ली नै बताउन सक्ने अवस्था हुन्छ। यस्तै गरेर अर्थक्वेकको विभिन्न मोडलहरू छ। विभिन्न अब साइन्टिस्टहरूले विभिन्न मोडलहरू निकाले। टाइम प्रिडिक्टेबल मोडल एउटा चाहिँ स्लिप प्रिडिक्टेबल मोडल, दुईटा अलग अलग मोडल छ। टाइम प्रिडिक्टेबलले टाइम कहिले आउँछ, कति समयपछि आउँछ भन्ने प्रिडिक्ट गर्ने हो। स्लिप प्रिडिक्टेबल मोडलले चाहिँ स्लिप अब यति समय भित्यो ठुलो अर्थक्वेक आएको, अब आउने अर्थक्वेकमा कति स्लिप होला भन्ने हो। यहाँ एउटा देखिन्छ यो त आइडियल हो, यस्तो किसिमको आइडियल हुँदैन। तर हामीले रियल उसमा हेऱ्यौँ भने दुई किसिमको हुने रहेछ। एउटा टाइम पिरियडमा सर्टेन स्ट्रेस लेभल पुगेपछि त्यहाँभन्दा माथि चाहिँ स्ट्रेस त्यो रिजनले धान्न सक्दैन इलास्टिक प्रोपर्टीले गर्दा, र त्यसपछि अर्थक्वेक आउँछ, स्लिप हुने। अनि स्ट्रेस फेरि बढ्दै जान्छ, एकुमुलेट हुन्छ, फेरि स्ट्रेस त्यो लेभलमा पुगेपछि फेरि घट्ने रहेछ, फेरि स्ट्रेस बढ्दै जान्छ अनि सर्टेन लेभलमा पुगेपछि फेरि घट्दै जान्छ। यदि हामीले स्ट्रेसको लेभल पत्ता लगायौँ भने स्ट्रेस अहिलेसम्म कति एकुमुलेट भएको छ, कति पुग्न बाँकी छ भयो भने पनि यसले कति टाइम त्यो स्ट्रेस जम्मा हुन कति टाइम लाग्छ थाहा भयो भने हामीले अर्थक्वेक आउने टाइम यति नजिक छ भन्ने कुरो पत्ता लगाउन सक्ने हुन्छौँ। र अर्को चाहिँ छ स्लिप प्रेडिक्टेबल मोडलमा यदि अब स्ट्रेस बिल्डअप हुँदै गयो, सर्टेन कुनै लेभलमा गएपछि झऱ्यो भने स्ट्रेस बिल्डअप धेरै भयो भने स्लिप भएर आउने रेजिडुअल स्ट्रेस चाहिँ कति हो फिक्स भएको अवस्था पनि हुन्छ। यसले हामीले यदि टाइम बढ्यो भने के हुने रहेछ, स्लिप चाहिँ ठुलो आउने रहेछ, छिटो आयो भने स्लिप चाहिँ थोरै हुने रहेछ भन्ने कुरो सर्टेन रिजनको स्पेसिफिक रिजनको पनि निकाल्न सकिन्छ। र विभिन्न ठाउँमा जापान, न्युजिल्यान्ड र ग्रिस लगायत थुप्रो ठाउँमा यो चाहिँ एप्लाइड पनि भएको छ र विभिन्न प्रत्येक फल्टहरूको निकालेको अवस्था पनि छ उनीहरूले। अब यो चाहिँ एउटा सेस्मिसिटी म्याप हो, यो करिब 204 वर्षको डाटा छ। यसमा चाहिँ यो सेन्ट्रल नेपाल हो, हाम्रो नेपालको यहाँ सानो बाउन्ड्री देखिएको छ। अब अर्थक्वेकले कुनै देश अथवा सिमाना छान्ने कुरो भएन, त्यसैले यसलाई के गरिन्छ जहिले पनि फल्टको डिरेक्सनको आधारमा। र यसलाई अब डिटेल्स अब पहिला भएको अध्ययनहरूले एकदम नेपालको सेस्मिसिटी भन्ने बित्तिकै कमन टाइपको
यसलाई कुनै सानो सानो रिजनमा नगरिकन कहीँ अर्थक्वेकहरू डिस्ट्रिब्युट भएको छ, स्पेरेडिक नेचर छ, यस्तो किसिमको नन युनिफर्म छ भन्ने मात्रै आउँथ्यो। तर यसलाई अझ हामी डिटेलमा अध्ययन गऱ्यौँ भने कस्तो देखिएला भनेर यहाँ चाहिँ मैले गरेको छु। अलग अलग रिजनहरू, एउटा यो पश्चिम नेपालको रिजनलाई रिजन ए, सेन्ट्रल नेपालको रिजनलाई रिजन बी, अनि यो इस्टर्न नेपाल र एडजोइनिङ रिजनलाई रिजन सी, र यो नेपालसँग जोडिएको तिब्बत रिजनलाई चाहिँ रिजन डी भनेर। यो रिजन ए भित्र पनि फेरि अर्थको डिस्ट्रिब्युसन युनिफर्म छैन, जस्तो साउथ पार्टमा एकदम कम छ, यो रिजनमा चाहिँ बढी अर्थक्वेकहरू छ भनेपछि यिनीहरूलाई पनि अझ सानो सानो रिजनहरू बनायो भने अझ राम्रो होला भन्ने लागेर यो A1, A2, A3, A4 गरेको छु। यसले के देखाउँछ भने यो A1, A3, A2, A3, A4 भनेको यो टोटल यो रिजनको चाहिँ करिब 60% भन्दा कम रिजन छ, 50% एराउन्ड रिजन छ, तर अर्थक्वेकको संख्या चाहिँ एराउन्ड 85-90% अर्थक्वेक यो भित्र परेको छ। त्यसैले यसरी हामीले रिजन सानो रिजनमा छुट्याएर पढ्यौँ भने, त्यसलाई अध्ययन गऱ्यौँ भने मलाई लाग्छ मोर रिलायबल आउँछ, र यो सिस्मिक स्टडी गर्ने मेथड पनि यही हो। र सेन्ट्रल नेपालमा युनिफर्म एउटा बेल्टमा मात्रै छ, बिचमा एमसिटीको साउथतिर छ धेरै अर्थक्वेकहरू, एमबिटीको माथिपट्टि छ, र इस्टर्न नेपालमा चाहिँ अर्थक्वेक फिनोमिना डिफ्युज भएर नर्थ अफ दिस माउन्ट एभरेस्ट यो एरियामा पनि प्रशस्त भएको छ। र हामीले यो के देख्छौँ भने यो ठुला मेजर फल्टहरूमा न्याप्सहरू, प्रशस्त न्याप्सहरू छ, यसले पनि अर्थक्वेक फिनोमिनालाई धेरै असर गरेको छ। यो सी भनेको यो रिजनलाई एउटा मात्रै गरेर हेरेको छु। र तिब्बतमा चाहिँ असलले पकेट्सहरू छ, ठाउँ ठाउँमा पकेट्स छ। यो एरिया, यो D4 एउटा एरिया चाहिँ एकदम भोल्क्यानिक रिजन रहेछ, र यो रिजनमा चाहिँ एकदम धेरै अर्थक्वेकहरू, एकदम सानो सानो धेरै अर्थक्वेकहरू आएको छ। त्यस्तै गरेर यता अलग अलग रिजन D1, D2, D3, D4, D5 गरेर साना स्मलर जोनहरूमा चाहिँ मैले यसको एक्टिभिटीहरू यहाँ हेरेको छु। र यदि ठुला त्यो सबै अर्थक्वेकहरू भयो, यदि हामीले ठुला अर्थक्वेकहरू 1962 अथवा WWSS आउनुभन्दा अगाडि रेकर्ड भएका स्टेसनहरू हेऱ्यौँ र त्यही रिजनलाई हामीले अगाडि लिएको सानो रिजनहरूलाई पनि हेऱ्यौँ भने अधिकांश त्यो रिजन छुट्याएको रिजनमा त्योभन्दा पहिला पनि सेस्मिक एक्टिभिटी प्रशस्तै हुने गरेको भेट्यौँ। यसको मतलब हामीले अध्ययन गर्दाखेरि यसरी नै रिजन डेलिनेट गर्नुपर्छ भन्ने कुरा पनि यो पुरानो अर्थक्वेकहरूले पनि देखाउँछ। अब हामीले लिएको डाटा को कम्प्लिटनेस कति छ भन्ने कुरो हेर्नुपर्ने हुन्छ। र यो डाटामा त्यो बेला 2006 सम्मको डाटा 4 रेक्टर स्केल, त्योभन्दा माथिको पार्ट चाहिँ कम्प्लिट रहेछ। यदि यो डाटाको यो भाग पनि अर्थक्वेकहरू माथि माथि यसरी गएको यो लाइनसँग मिलेको भए तलसम्म जान सक्थ्यो, तर कम्प्लिट पार्ट भनेको 4.4 आइनग्रेटर भनेको अब यो अध्ययनमा योभन्दा पछाडिपट्टिको चाहिँ पिक्चरहरूमा सबै 4.4 भन्दा माथिको अर्थक्वेकहरू लिएर मात्रै एनालिसिस गरिएको छ। ती रिजनहरूमा टोटल जस्तो ABCD रिजनहरूमा कति कति अब यो फ्रिक्वेन्सीहरूको अर्थक्वेक यो त छुटाउने यहाँ काम भएको छ। एनुअल फ्रिक्वेन्सी हामीले हेर्दा प्रत्येक रिजनमा चाहिँ फरक छ, कुनै रिजनमा एकदम बढी छ, कुनै रिजनमा चाहिँ कम छ। यस्तै बी भ्यालु पनि रिजन अनुसार चेन्ज छ, यसको बारेमा पनि अलग्गै काम गर्न सकिन्छ। बी भ्यालुमा पनि धेरै कामहरू भएको छ, धेरै पेपरहरू चाहिँ छ। अब त्यस्तै गरेर त्यो डाटालाई 1963 बाट 2006 सम्मको हामीले हेऱ्यौँ भने पनि तिनै रिजनहरूमा अर्थक्वेकहरू बढी गएको देखिन्छ। यो अब यसलाई यहाँ चाहिँ म्याग्निट्युडको आधारमा अलग अलग कलर दिएको छ। यो ठुलो सानो अर्थक्वेकहरू कहाँ गएको छ भन्ने कुरा यसलाई डिटेल प्रत्येक रिजनलाई अझ म्याग्निफाइड गरेर हामीले हेर्नुपर्ने हुन्छ। यदि यसलाई हामीले टाइममा चाहिँ प्लट गर्दै हेऱ्यौँ भने 1803 देखि 2006 सम्मको सबै कम्प्लिट हामीले हेऱ्यौँ भने यस्तो किसिमको अर्थक्वेक आउँदाखेरि कसरी अर्थक्वेकको नम्बर अफ अर्थक्वेक चाहिँ बढ्दै जाने रहेछ भन्ने कुरा हो। तर के देखिन्छ भने ठुलो अर्थक्वेक आउँदा बढ्ने पनि सङ्ख्या साह्रै धेरै चाहिँ हुँदो रहेनछ, किनभने त्यो बेलामा रेकर्डिङ्सहरू पहिलाको रेकर्डिङ्सहरू नै कम छ। यता आएपछि बरु के छ, नम्बर अफ अर्थक्वेक चाहिँ बढ्ने छ। र यता यो 1963 भन्दा पछाडिको अर्थक्वेक हामीले हेऱ्यौँ भने चाहिँ अर्थक्वेकको प्याटर्न टोटल्ली बढ्दै गएको देखिन्छ। यसको मतलब रेकर्डिङ्सहरू अब बल्ल गुड रेकर्डिङ्सहरू भएको छ, नम्बरहरू अर्थक्वेकहरू मिसिङ भएको छैन, धेरै अर्थक्वेकहरू छ। त्यसैले हामीले अध्ययन गर्दा चाहिँ अब यो डाटा चाहिँ अझ मोर रिलायबल रिजल्ट दिन्छ। र कुन कुन पिरियडमा ठुल्ठुलो अर्थक्वेकहरू गएको छ यसमा चाहिँ यहाँ अब यो त्यही रिजनलाई अब डेलिनेट गरेको रिजनलाई टुक्रा टुक्रा गरेर हेऱ्यौँ भने के हुने रहेछ भने वेस्टर्न नेपाल। यदि यो वेस्टर्न नेपाल रिजन यो मात्रै हामीले चाहिँ अध्ययन गऱ्यौँ भने पनि थुप्रो कामहरू, रिसर्चको थुप्रो कामहरू हुन्छ। मलाई पेपरहरू एउटा सानो रिजनमा पनि निकाल्न सकिन्छ, राम्रो पेपरहरू
तर त्यसलाई हामीले त्यो एक्युरेसीमा अध्ययन गर्न सक्नुपर्ने हुन्छ। ठुल्ठुला अर्थक्वेकहरू यो स्टार दिएको छ 6 भन्दा माथिको अर्थक्वेकहरू, यो चमोली अर्थक्वेक हो 1999 को। यो अर्थक्वेकहरू सबै एउटा न्याप्स यो एकदम एमसीटी को क्लोज नजिक छ र यसको मतलब यो एमसीटी यो फल्टको कारणले यो अर्थक्वेक गएको होइन, यो फल्ट त नर्थवार्ड डिपिङ छ। एक्चुअली यो अर्थक्वेक जानका निम्ति यहाँ अरू फल्टहरू यहाँ छन् जुन फल्टसँग हामीले रिलेटेड गर्नुपर्ने हुन्छ र यो काम मलाई लाग्छ जियोलोजी डिपार्टमेन्टको साथीहरूले पनि थुप्रो कामहरू गर्नुभएको छ यसमा र त्यसलाई हामीले टाइममा हेर्दै गयौँ भने अलग अलग टाइममा हेर्दै कुनै चाहिँ रिजनमा जस्तो A3 डेलिनेट रिजनमा एकदम थोरै अर्थक्वेक छ, A4 मा थोरै छ, जस्तै A2 रिजनमा एकदम धेरै अर्थक्वेकहरू छ। यो चाहिँ यसरी टाइम सँगसँगै पनि कसरी चेन्ज भएको छ प्रत्येक रिजनको पनि हेर्न सकिँदो रहेछ र यी अर्थक्वेकहरूलाई हामीले चाहिँ फल्टहरूसँग रिलेटेड गर्न सकिन्छ। जस्तो एउटा यहाँ कर्णाली फल्ट छ जुन फल्टमा असाध्यै धेरै अर्थक्वेक छ, भनेको यो कर्णाली फल्टमा गएको अर्थक्वेक मात्रै हामीले अध्ययन गऱ्यौँ भने पनि एउटा राम्रो काम हुनसक्छ भन्ने मलाई लाग्छ। यस्तै सेन्ट्रल नेपालको चाहिँ हामीले सेस्मिसिटी हेऱ्यौँ भने पनि सेन्ट्रल नेपालको एकदम यो एमसिटी र एमबिटी को बिचमा एकदम धेरै छ। यसको मतलब यो एमबिटी चाहिँ एक्टिभ छ, एमसिटी डोर्मेन्ट छ, किनभने यो एमसिटी चाहिँ नर्थवार्ड डिपिङ छ। यसले गर्दा आउने अर्थक्वेक यो भन्दा नर्थतिर हुनुपर्छ, धेरै तल हुनुपर्ने हुन्छ, त्यो अर्थक्वेकसँग मात्रै रिलेटेड हुन्छ। यो सँगसँगै अरू ट्रान्सफर्स फल्ट्सहरू पनि यहाँ एक्टिभ फल्ट्सहरू छन् जुन एक्टिभ टाइमको टर्ममा त्यसलाई हामीले प्रेजेन्ट गऱ्यौँ भने स्पेसमा र टाइममा प्रेजेन्ट गऱ्यौँ भने यस्तो देखिँदैछ। टाइममा यो इस्टर्न नेपाल रिजन भयो, इस्टर्न नेपाल रिजनमा पनि यो भागमा चाहिँ नेपालको यतापट्टिको बोर्डरभन्दा पूर्ववर्तीको यो भागमा यो चाइनाको तिब्बतको यो भाग कम अर्थक्वेकहरू गएको छ र धेरैभन्दा धेरै अर्थक्वेकहरू चाहिँ यो नेपालको एकदम यो इस्टर्न भागमा गएको छ र 2045 सालमा आएको भूकम्प उदयपुरको अर्थक्वेक यहाँ आएको छ र त्यो सँगसँगै 90 सालको भूकम्प जुन भन्छ त्यो पनि यही रिजनको यही एरियामा हो जुन यो मोतिहारी एभरेस्ट फल्ट भन्ने छ। यो फल्टसँग रिलेटेड छ, त्यो फल्टको मोसनको कारणले त्यो अर्थक्वेक आएको छ। त्यो सँगसँगै टाइम र टाइम सँगसँगै कुन टाइममा कहिले ठुला अर्थक्वेकहरू आएका छन् पनि हामीले यहाँ हेरेर यसलाई एनालाइसिस त प्रशस्त गर्न सकिन्छ। यस्तै साउथ सेन्ट्रल टिबेटमा हेऱ्यौँ भने यसमा पनि एकदम प्याकेट्स अफ पकेट्सहरू चाहिँ अलग अलग पकेट्स छ। यी पकेट्सहरू तर फल्टिङ प्याटर्न चाहिँ टोटल्ली डिफ्रेन्ट छ। अहिले हामी पछि फल्टिङ प्याटर्नमा देख्छौँ। टिबेटमा फल्टिङ प्याटर्न टोटल्ली यो चाहिँ नर्मल फल्टहरू छ, यसमा चाहिँ एकदम धेरै फल्टहरू छ, ग्राभेन स्ट्रक्चर छ। यसले गर्दाखेरि यसमा हाम्रो हिमालय रिजनमा हुने अर्थक्वेकको फिनोमिना र टिबेटन रिजनको अर्थक्वेक फिनोमिना टोटल्ली डिफ्रेन्ट छ। त्यो हामी फल्ट प्रेजेन्ट सोलुसनबाट चाहिँ देखिन्छ। यदि यसलाई अब हामीले डेप्थको टर्ममा हेऱ्यौँ भने कस्तो किसिमको होला त? डेप्थ यहाँ हेऱ्यौँ भने यो रातो जुन यो चिन्ह छ यो चाहिँ 70 किलोमिटर 70 किलोमिटर भन्दा बढी डेप्थमा गएको, यसलाई भन्छ इन्टरमिडिएट अर्थक्वेक। इन्टरमिडिएट अर्थक्वेक सर्टेन पकेट्समा मात्रै गएको देखिन्छ। पश्चिम नेपालमा यो एकदम यो भागमा, पूर्वी नेपालमा यो माउन्ट एभरेस्टको नर्थपट्टि अफसेट भएको छ, यतातिर गएको छ र टिबेटको सर्टेन पकेट्स एरियामा मात्रै चाहिँ गएको देखिन्छ। अब यसको कारण के हो भन्ने कुरा हामीले खोज्नुपर्ने हुन्छ र यदि फोकल डेप्थ डिस्ट्रिब्युसनलाई हामीले ल्याटिट्युड र लङ्गिट्युडमा गरेर हेऱ्यौँ भने कस्तो देखिने रहेछ भने 4.4 भन्दा माथि देखियो भने अलग अलग यो स्ल्याबहरू देखिने रहेछ, जुन स्ल्याब चाहिँ कुनै एरियामा 120 किलोमिटरसम्म ब्रिटल स्ट्रक्चर छ जहाँ फ्र्याक्चर हुनसक्छ, कुनै ठाउँमा चाहिँ ब्रिटल स्ट्रक्चरै छैन भनेपछि यो नेपाल मुनिको जमिन जुन छ त्यसको स्ट्रक्चर पनि एकदमै कम्प्लेक्स किसिमको रहेछ, प्रत्येक ठाउँ अनुसार फरक फरक रहेछ। यदि अब हामीले अझ ठुलो अर्थक्वेक हेर्दै गयौँ भने त ब्रिटल स्ट्रक्चर त अझ माथि माथि आउने रहेछ र अर्थक्वेक जति सर्फेसको नजिक गयो त्यति धेरै इनर्जी रिलिज गर्छ, किनभने यदि डेप्थमा भएको अर्थक्वेक छ भने माथि आउने बेलासम्म थुप्रो एमाउन्ट अफ इनर्जी त्यसको चाहिँ लस भइसकेको हुन्छ, त्यसको इफेक्ट कम हुन्छ र सर्फेस एकदम नजिकै भएको अर्थक्वेकले जब सर्फेसमा आइपुग्छ त्यो छिटो आइपुग्छ र इनर्जी कम लस गरेर आउँछ र त्यसले चाहिँ धेरै डिस्ट्रक्सन गर्ने हुन्छ। त्यसैले हामीले ठुला अर्थक्वेकहरू यहाँ हेर्दाखेरि अब यो एकदमै माथिल्लो 30 किलोमिटर भन्दा माथि 1-2 वटा मात्रै छ यहाँ, नत्र भने सबै 30 किलोमिटर भन्दा माथि नै भएको छ र हाम्रो 2072 सालको अर्थक्वेक चाहिँ करिब 15 किलोमिटर डेप्थमा आएको थियो। त्यसको कारणले पनि त्यो बढी ड्यामेज भएको हो। अब यो इनर्जी रिलिज यदि इनर्जीको टर्ममा हेर्ने अब इनर्जी हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त्यो इनर्जी क्याल्कुलेसन गरेर हेऱ्यौँ भने अलग अलग रिजनमा अलग अलग प्याटर्न रहेछ। कुनै ठाउँमा वेस्टर्न नेपालमा चाहिँ 20 to 30
किलोमिटरमा म्याक्सिमम इनर्जी रिलिज भएको देखियो। त्यस्तै गरेर यो 30 to 40 किलोमिटरमा चाहिँ सेन्ट्रल नेपालमा रिलिज भएको देखियो। इस्टर्न नेपालमा हेऱ्यो भने अझ तल गहिराइमा बढी इनर्जी रिलिज भएको देखियो। तर तिब्बत रिजनमा चाहिँ एकदम माथि 10 to 20 किलोमिटरमा चाहिँ इनर्जी रिलिज भएको। यो सँगसँगै एमसिटी अथवा एमबिटीमा इनर्जी रिलिज प्याटर्न कस्तो छ भनेर हेर्दाखेरि विभिन्न पेपरहरू पनि छन्, त्यसमा अरूले पनि काम गरेका छन्। इनर्जी रिलिज प्याटर्न एमसिटी फल्टमा, एमबिटी फल्टमा, अरू कुनै फल्टमा पनि एकदम टोटल्ली डिफ्रेन्ट प्याटर्न रहेछ। र इनर्जी रिलिज के रहेछ, ठुलो अर्थक्वेकले जहिले पनि डोमिनेट गर्ने हुन्छ। जस्तो कहिलेकाहीँ हामी अर्थक्वेकको म्याग्निट्युडको कुरा गर्छौँ, जस्तो 2072 सालमा जब भूकम्प आयो, त्यसपछि आउने आफ्टर सक्स आउने बित्तिकै मान्छेहरूले अब यति म्याग्निट्युडको आयो होला भनेर एउटा अनुमान गर्ने जस्तो किसिमको वातावरण पनि भइसकेको छ। यति धेरै अर्थक्वेकहरू आयो। तर इनर्जीको टर्ममा हेर्दाखेरि अर्थक्वेकको नम्बर भन्दा इनर्जी अरू नै चिज हो। इनर्जी धेरै इम्पोर्टेन्ट हुन्छ नम्बर भन्दा, किनभने यदि म्याग्निट्युड 1 फोल्ड एक मात्रै वृद्धि भयो भने इनर्जी 31 टाइम्स वृद्धि हुने भनेको 5 म्याग्निट्युड स्केलको 31 वटा अर्थक्वेक जानु र 6 म्याग्निट्युड स्केलको एउटा अर्थक्वेक जानु भनेको बराबर इनर्जी रिलिज। त्यसैले 5 म्याग्निट्युडको त्यत्रो धेरै अर्थक्वेक आयो भन्नु अथवा 6 को एउटा आयो भन्नु त एउटै सफिसियन्ट, त्यसैले डोमिनेट गर्ने रहेछ। त्यो 7 म्याग्निट्युडको एउटा आउनु भनेको फेरि के रहेछ, 5 म्याग्निट्युडको तुलनामा त 31 × 31 हुने भयो। करिब 1000 वटा 5 म्याग्निट्युडको अर्थक्वेक आउनु र एउटा 7 म्याग्निट्युडको अर्थक्वेक आउनु भनेको बराबर इनर्जी रिलिज गर्ने जस्तो रहेछ। त्यसैले ठुलो अर्थक्वेक एउटै आउँदा पनि लार्ज एमाउन्ट अफ इनर्जी रिलिज हुन्छ। र साना अर्थक्वेकहरू जति धेरै आए पनि त्यसले त्यहाँ जम्मा भएको टोटल स्ट्रेन इनर्जीलाई चाहिँ रिलिज गर्न सक्दैन। तर त्यो ठाउँमा भएको जियो डाइनामिक प्रोसेस त्यहाँ केही चेन्ज भइरहेछ, केही फिनोमिना भइरहेको छ भनेर अध्ययन गर्नको निम्ति चाहिँ एकदमै सजिलो हुन्छ। यो सबै अर्थक्वेकलाई हामीले टेक्टोनिक्सको आधारमा प्लट गरेर हेऱ्यौँ भने यस्तो देखिने रहेछ। र एक्टिभिटी कस्तो देखिने रहेछ भने स्पोरेडिक नेचर छ, छरिएको छ, तर सर्टेन पकेट्समा चाहिँ एकदम इन्टेन्स एक्टिभिटी देखियो। अब त्यो पकेट्सको हामीले अध्ययन गर्नुपर्ने हुन्छ। र यो प्याटर्न असाध्यै कम्प्लेक्स प्याटर्न छ। कुनै एउटा ल अथवा कुनै एउटा प्रिन्सिपल नै 2-4 वटा सेन्टेन्स लेखेर यसलाई हामीले यस्तो प्याटर्न छ भन्न सकिने अवस्था पनि छैन। त्यसैले एकदम सानो सानो फल्टको बारेमा हामीले लेख्नुपर्ने हुन्छ, तर बल्ल हाम्रो भनौँ कामको क्लियर चाहिँ भिजन आउँछ। र यो अर्थक्वेक फिनोमिना केले हो त, के कारणले यस्तो किसिमको स्पोरेडिक नेचर आएको छ भन्दा यो इन्फ्लुएन्स बाइ सेभरल फ्याक्टर्सहरू, के फ्याक्टरहरू होला भनेर त्यसपछि मैले रिभ्यूमा खोज्दै गएँ। गएपछि के देखियो भने यहाँ यो रिजनमा एउटा चाहिँ एकदम हिमालयन जियोथर्मल बेल्ट भन्ने रहेछ। यस्तो जियोथर्मल बेल्ट यो यस सम्बन्धित पेपर चाहिँ नेचरमा छापिएको एउटा पेपर रहेछ, जसमा चाहिँ जियोथर्मल बेल्ट यस्तो गएको छ। यो हट बेल्ट हो, यसमा हिट डिस्चार्ज रेट पनि कति छ निक्लेको छ। विभिन्न पेपरहरूबाट कम्पाइल गरेपछि यस्तो किसिमको बेल्ट देखियो। र यो बेल्टले के जनाउँछ भने डिप फोकस अर्थक्वेकहरू गएको ठाउँ पनि यही हो। भनेको डिप फोकस अर्थक्वेक जानुमा यो हिमालयन यो जियोथर्मल बेल्टको महत्त्वपूर्ण चाहिँ कन्ट्रिब्युसन छ भन्ने एउटा देखिन्छ। त्यस्तै हाई टेम्परेचर ग्रेडियन्ट पनि विभिन्न ठाउँमा मेजरमेन्ट गरिन्छ। र 1 किलोमिटर डेप्थ जाँदाखेरि 50 डिग्री सेल्सियससम्म टेम्परेचर चेन्ज भएको चाहिँ यो पेपरमा आएको छ। त्यस्तै लो भिपी र भिएसको रेसियो चाहिँ एकदम लो भएको पनि छ। यो लो हुनु कारणले पनि यहाँ यो कम्प्लेक्स प्याटर्न हो भन्ने जनाउँछ। अनि कन्डक्टिभिटी अफ द जोन पनि विभिन्न ठाउँमा, सेन्ट्रल नेपालमा पनि मेजरमेन्ट गरिएको रहेछ, एउटा पेपरमा भेटियो। त्यो कन्डक्टिभिटी चाहिँ हाई कन्डक्टिभिटी जोन पनि यसमा रहेछ। त्यस्तै गरी भेरी लो ग्राभिटी एनामोली पनि इस्टर्न नेपालमा, अब यो चाहिँ सर्टेन मानिसहरू, यिनीहरू साइन्टिस्टहरू सायद घुम्न आएका होलान्, उनीहरूले चाहिँ त्यो इन्स्ट्रुमेन्ट लिएर आएर घुम्न आउँदा पनि आफू हिँडेको रुटमा ग्राभिटी मेजरमेन्ट गरेर पेपरहरू लेखेको रहेछन्। लो ग्राभिटी एनामोली छ। अनि यो ठाउँमा के छ, हाई क्रस्टल थिकनेस छ। सबभन्दा ठुलो कुरो 50 किलोमिटर भन्दा बढी चाहिँ थिकनेस भएको छ। यी सबैहरूको जोड, यी सबै चिजहरूको कन्ट्रिब्युसन चाहिँ त्यो स्पोरेडिक नेचरमा छ भन्ने कुरो अर्थक्वेक स्टडीबाट देखिन्छ। त्यसैले अब यो के रहेछ भने कोलाबोरेटिङ, यो चाहिँ कोलाबोरेटिङ अल फिनोमिना, यी सबैलाई जोड्यौँ भने के देखिन्छ, फ्लुइड एट हाई टेम्परेचरमा तल फ्लुइड छ, हाई प्रेसरमा छ। द रोल अफ फ्लुइड फर स्पोरेडिक नेचर अफ एक्टिभिटी सिम्स टु बी कोरिलेटिभ। यो चाहिँ त्योसँग रिलेटिभ छ भन्ने कुरा हामीले देखिन्छ। र टोटल कज चाहिँ के हो सेस्मिक एक्टिभिटी यहाँको भने यो नर्थवर्ड कन्टिन्युअस मुभमेन्ट अफ द इन्डियन प्लेट नै हो। यो ठोकिएरै चाहिँ त्यहाँ
स्टेजमा भएको छ। त्यो स्टेजकै कारणले यो सबै फिनोमिनाहरू चाहिँ भएको, जियो फिजिकल फिनोमिना भएको भन्ने यो पार्टको चाहिँ हामीले कन्क्लुजन भन्दा के देखिने रहेछ भने, यदि सेस्मिसिटी स्टडी गरियो भने नन युनिफर्म चाहिँ के हुने रहेछ, नन युनिफर्म पकेट्समा रहेछ। सेस्मिक इनर्जी रिलिज प्याटर्न चाहिँ डेप्थ अनुसार प्रत्येक ठाउँमा फरक छ र यो स्पोरेडिक सेस्मिसिटी नेचर एउटा मात्रै कारणले नभइकन यहाँ थुप्रो लोकल इन्फ्लुएन्स गर्ने थुप्रै लोकल जियोटेक्टोनिक इन्भाइरोमेन्ट छ। त्यो जियोटेक्टोनिक इन्भाइरोमेन्ट जुन एउटा सेगमेन्टबाट अर्को सेगमेन्टमा जाँदा टोटली डिफ्रेन्ट छ। र यो के डिफ्रेन्स छ र त्यसले कसरी चाहिँ त्यो सिस्मिक एक्टिभिटीलाई चेन्ज गरेको छ भन्ने कुरा। अब मेरो यो अहिले प्रेजेन्टेसन गर्ने मैले 3वटा पार्ट भनेको थिएँ। एउटा पार्ट सिस्मिसिटी भयो, अर्को पार्ट यो जियो डायनामिक्स। जियो भने डायनामिक्स त मोसन भइहाल्यो, जियो डायनामिक्स यहाँ प्लेटको मोसन अथवा फल्टमा कस्तो किसिमको मोसन भएको छ भन्ने हो। स्टडी गर्न फल्ट प्लेन सोलुसन चाहिँ निकाल्नुपर्ने हुन्छ। अघि नै भने चाहिँ 44 वटा चाहिँ मैले नयाँ फल्ट प्लेन सोलुसनहरू निकालेमा, अनि एक्जिस्टिङ अरू 39 सँग जोडेर अर्थक्वेक फल्ट प्लेन सोलुसनहरू हेरेर त्यसको आधारमा जियोडायनामिक कस्तो छ भन्ने कुरा मैले यहाँ केही गरेको छु। र यो अर्थक्वेकहरू 83 मध्ये केही अर्थक्वेकहरू साना छन्, केही ठुला पनि छन् अर्थक्वेकहरू। र कहाँ गएका अर्थक्वेकहरूको अध्ययन यो गरियो भन्ने यहाँ पोइन्टहरू दिएको छ। र यसबाट पहिला वेस्टर्न नेपालका फल्ट प्लेन सोलुसनहरू यो चाहिँ मैले आफूले निकालेको है भने जस्तो पिओए फर्स्ट मोसन डाटाबाट निकालेको किसिमको भनौँ अरू ननिकालेको काम त्यतिखेरसम्म निकालिएको थिएन। यसमा अरूको डाटा राखेर हेर्दा कस्तो किसिमको देखियो भने जस्तो यसको डाटा चाहिँ यस्तो किसिमको हुन्छ। सोर्स प्यारामिटरहरू हुने भयो, यो त डेप्थहरू भयो। तर मेन चिज चाहिँ के भयो त फल्ट प्लेन सोलुसनको प्यारामिटरहरू स्ट्राइक, डिप डिरेक्सन, नोडल प्लेनको जुन एउटा नोडल प्लेन चाहिँ फल्टसँग हुन्छ, जुन फल्टको त्यही एउटा नोडल प्लेन हुन्छ र अर्को चाहिँ के हुन्छ त्योसँग एक्जिलरी प्लेन चाहिँ परपेन्डिकुलर डाइरेक्सनमा हुन्छ। त्यसको स्ट्राइक, डिप र डिप डाइरेक्सन निकाल्नु पर्यो। प्रेसर एक्सिसको निकाल्नु पर्यो, टेन्सन एक्सिसको एजिमुथ र प्लन्ज निकाल्नु पर्यो, कति एङ्गलमा स्लिप भएको छ। हामीले हेऱ्यौँ भने प्रेसर एक्सिस हेर्नु एकदम सानो एङ्गलमा चाहिँ स्लिप भएको देखिन्छ। यो चाहिँ प्लन्ज चाहिँ टी एक्सिस र बी एक्सिस भनेको नल, यी दुईटा एक्सिस चाहिँ 90 डिग्रीमा हुन्छ। त्यो दुईटा क्रस गर्ने ठाउँमा नल एक्सिसको पनि निकाल्न सकिन्छ। र यही डाटाको चाहिँ हामीले प्लट गर्ने हो। यो डाटाको प्लट गरेर हेऱ्यौँ भने वेस्टर्न नेपालमा जियो डायनामिक्स विभिन्न फल्टमा यस्तो किसिमको दिने रहेछ। यो चिन्ह चाहिँ स्ट्राइक स्लिप हो। यहाँ भएको फल्टमा स्ट्राइक स्लिप मोसन भएको छ। यो चाहिँ थ्रस्ट हो। यहाँ भएको थ्रस्ट मेकानिजम छ, यसमा लार्ज थ्रस्ट कम्पोनेन्ट छ, यो टोटली थ्रस्ट छ, यहाँ स्ट्राइक स्लिप छ। र हामीले हेऱ्यौँ भने धेरै जसो चाहिँ के छ नर्थ इस्ट डिरेक्सनमा चाहिँ थ्रस्ट भएको छ। यो दुईटा इभेन्ट यहाँ चाहिँ यो टिबेट रिजनको इभेन्ट चाहिँ नेपाल तर्फको इभेन्टभन्दा टोटली डिफ्रेन्ट छ। किनभने यो चाहिँ यहाँ बीच भागमा हेर्नु सेतो देखिएको छ। यसको मतलब यो के हो भने बीच भागमा टेन्सन एक्सिस छ, साइडमा कम्प्रेसन एक्सिस छ। यसको मतलब यो एक्सटेन्सन भएको छ। यसमा चाहिँ यो नर्मल फल्टिङ छ। यहाँ फर्स्ट फल्टिङ र स्ट्राइक स्लिप फल्टिङ छ भने यो ठाउँमा चाहिँ नर्मल फल्टिङ। यदि यसलाई हामीले डेप्थमा गएर हेऱ्यौँ भने डेप्थमा यो दुईटा इभेन्ट चाहिँ टिबेटको रिजनको भयो, यो तलको चाहिँ हाम्रो नेपालको इभेन्ट हो। म्याक्सिमम 15 देखि 45 किलोमिटरको बिचमा टोटली इभेन्टहरू, यो अधिकांश इभेन्टहरू छ। र यो इभेन्टले के देखाउँछ भने यो डेप्थमा फल्टको मुनि नेपालको पश्चिम क्षेत्रमा चाहिँ थ्रस्टिङ अहिले पनि भइरहेको छ। भनेको इन्डियन प्लेट त्यहाँबाट भित्रतिर घुसिरहेको छ। अब इन्डियन प्लेट टिबेटन प्लेटसँग कोलिजन त भयो, तर ती फल्टमा त्यो बिस्तारै तलतिर गइरहेको छ। डिप भन्ने प्रत्येक फल्टमा कति एङ्गलमा डिप भएर तल गएको छ यो फिगरले चाहिँ हामीले गर्न सक्छौँ। यस्तै गरेर सेन्ट्रल नेपालको यो चाहिँ नयाँ सोलुसनहरू भयो। हेऱ्यौँ भने सेन्ट्रल नेपालको पनि वेस्टर्न नेपालको जस्तै थ्रस्ट मेकानिजम बढी छ, तर कुनै फल्टहरू जस्तो यहाँ बारीगढ फल्ट स्लिप मोसन छ, नत्र अरू फल्टहरूमा अधिकांशमा कुनै नर्थतिर छ, कुनै चाहिँ नर्थ इस्टतिर छ, कुनै चाहिँ नर्थ वेस्टतिर चाहिँ छ प्रेसर। र यहाँ एउटा चाहिँ के छ नर्मल कम्पोनेन्ट। टिबेटमा चाहिँ टोटल्ली नर्मल फल्टिङ छ, हिमालयको भन्दा टोटल्ली डिफ्रेन्ट छ। र डेप्थमा हेऱ्यौँ भने यो रिजनमा हेर्नु सब 30 किलोमिटर एउटा अर्थक्वेक बाहेक 30 किलोमिटर भन्दा
कम 30 किलोमिटर एराउन्डमा चाहिँ त्यो फल्टिङ प्याटर्नहरू हामीले देखिन्छ। यसको मतलब के भने सेन्ट्रल नेपालमा चाहिँ ब्रिटल स्ट्रक्चर धेरै तलसम्म चाहिँ छैन जहाँ फ्र्याक्चर हुन सकोस्, किनभने इलास्टिक मेटेरियल यदि चाहिँ लिक्विड मेटेरियल भयो अथवा मोल्टेड मेटेरियल भयो भने त्यसमा त फ्र्याक्चर हुने चान्सै भएन, हाम्रो सामान्य फिजिक्सको लले पनि हुन्छ। र ब्रिटल स्ट्रक्चर हुनु पर्यो, त्यो इलास्टिक मेटेरियल हुनु पर्यो। इलास्टिक मेटेरियल कहाँसम्म फैलिएको छ भन्ने सेन्ट्रल नेपालमा चाहिँ इस्टर्न र वेस्टर्नमा भन्दा इस्टर्न नेपालको चाहिँ हामीले हेऱ्यौँ भने इस्टर्न नेपालमा चाहिँ अब वेस्टर्न र सेन्ट्रल नेपालमा भन्दा टोटली एकदमै कम्प्लेक्स प्याटर्न चाहिँ इस्टर्न नेपालमा छ। किनभने इस्टर्न नेपालमा एउटा इभेन्ट नर्मल फल्टिङ देख्नु एउटा एकदम एउटा फल्टिङ सोल्युसनको मात्रै पनि एउटा पेपर छ, यो एकदमै अनौठो छ। यहाँ एउटा सानो कुनै फल्ट छ जसमा चाहिँ यो नर्मल फल्टिङ अथवा त्यहाँ चाहिँ एक्सटेन्सन भएको छ। हिमालय जहाँ कम्प्रेसन जोन हो त्यो ठाउँमा एक्सटेन्सन हुनु भनेको यहाँ जियोलोजिकली एकदम कम्प्लेक्स स्ट्रक्चर केही छ भन्ने कुरो यसले जनाउँछ। र धेरै चाहिँ यो यहाँ चाहिँ फल्ट प्लेन सोल्युसन्सहरू स्ट्याक स्लिप छ। यहाँ स्ट्याक स्लिप पनि त थ्रस्ट पनि छ एज वेल एज नर्मल पनि छ। भनेको तिनै किसिमको फल्टिङहरू चाहिँ यो इस्टर्न नेपालमा देखिनु भनेको इस्टर्न नेपालको टेक्टोनिक स्ट्रक्चर चाहिँ वेस्टर्न र सेन्ट्रल नेपालको भन्दा टोटली डिफ्रेन्ट पनि छ र एकदम कम्प्लेक्स पनि छ भन्ने हो। र त्यसैलाई हामीले यहाँ चाहिँ डेप्थमा प्लट गर्दा यस्तो देखिएको छ। अब हामीले यदि साउथ सेन्ट्रल टिबेटको हेऱ्यौँ भने टिबेटको चाहिँ टोटली डिफ्रेन्ट छ। यहाँ हेर्ने बित्तिकै सबै नर्मल फल्टिङ छ, यो एक्सटेन्सन छ इस्ट वेस्टतिर। त्यहाँभित्रको जमिनबाट तलबाट मेटेरियल निस्केर इस्ट र वेस्टतिर एक्सटेन्सन भएको अवस्था छ। सबैले हामीले कम्पाइल गरेर एकै ठाउँमा राख्यौँ भने सेस्मोटेक्टोनिक म्याप चाहिँ यो यस्तो किसिमको देखिन्छ। अब जस्तो यी सबै फिगरहरू त अलरेडी पब्लिस भइसकेका फिगरहरू छन् भने म गुगलमा चाहिँ गएर मेरो नाम मात्रै हाने भने पनि यिनी फिगरहरू देखाउँछ फोटोको ठाउँमा बरु। यसले पनि टोटल कम्प्लिट जियोडाइनामिक्स यो फिगरलाई राम्रोसँग चाहिँ डिस्क्राइब गर्न सकियो भने सेन्ट्रल हिमालयन रिजनको सबैलाई कम्पाइल गरेर अब स्ट्रेस प्याटर्न कस्तो किसिमको होला भनेर हामीले हेऱ्यौँ भने टोटल 83 वटा थियो। त्यो मध्ये टोटल थ्रस्ट चाहिँ 31 वटा अर्थक्वेक रहेछ। स्ट्राइक स्लिप प्लस थ्रस्ट भएको चाहिँ कम्बाइन भएको 20 वटा रहेछ। स्ट्राइक स्लिप भएको 4 वटा अर्थक्वेक रहेछ। नर्मल भनेको अधिकांश टिबेट रिजनमा चाहिँ 24 वटा रहेछ र स्ट्राइक स्लिपमा नर्मल थपिएको चाहिँ 4 वटा रहेछ। यस्तो किसिमको स्ट्रक्चर यसमा देखियो। अब यसलाई हामीले स्ट्रेस प्याटर्न हेर्न स्टेरियोग्राफिक एउटा प्रोजेक्सन गरेर हेऱ्यौँ भने वेस्टर्न नेपालमा देखिन्छ प्रेसर एक्सिस त यता छ, यताबाट धकालेको देखिन्छ। यो डाइलेटेसन हो, यताबाट धकालेको छ। यो सेन्ट्रल नेपालमा फेरि यो जुन नर्थवार्ड मुभमेन्ट छ यो एकदम कम देखिन्छ। यहाँ बढी देखिन्छ, यहाँ कम देखिन्छ। इस्टर्न नेपालमा आउँदाखेरि के देखिन्छ, यताबाट नर्थतिर पनि धकालेको देखिन्छ, नर्थतिरबाट साउथतिर यतातिर पनि चाहिँ ल्यान्डले रेसिस्ट गरेको देखिन्छ। भनेको यहाँ त कम्प्रेसन उता युरेसियन अथवा टिबेटियन प्लेटले पनि रेसिस्ट एकदम स्ट्रङ रेसिस्ट गरेको छ, त्यही भएर यहाँ बढी अर्थक्वेकहरू आएको देखिन्छ। र टिबेटमा हेऱ्यौँ भने त टोटली डिफ्रेन्ट छ। कम्प्रेसन यहाँ चाहिँ बिचमा चाहिँ यो प्रेसर एक्सिस छ भने यसको मतलब मेटेरियल त बिचबाट बाहिरतिर गयो। यदि फल्ट यहाँ छ भने यहाँबाट मेटेरियल इस्टवार्ड वेस्टवार्ड अथवा यो डिरेक्सन अनुसार यहाँबाट मेटेरियल बाहिरतिर गएको देखिन्छ। यदि यो तीनटा नेपाल हिमालयको वेस्टर्न सेन्ट्रल र इस्टर्न हिमालयको मात्रै हामीले प्लट गरेर हेऱ्यौँ भने चाहिँ यस्तो किसिमको प्याटर्न चाहिँ देखिँदो रहेछ स्ट्रेसको। यो सेस्मोटेक्टोनिक स्टडीले के देखाउँछ भने यसलाई हामीले कन्क्लुड गर्ने भने थ्रस्ट फल्टिङ चाहिँ थ्रु आउट नेपालमा छ। त्यो थ्रस्ट फल्टिङले के जनाउँछ भने कम्प्रेसिभ स्ट्रेस रिजिम नै हो। यो रिजिम चाहिँ एकदम कम्प्रेसन नै म्याक्सिमम छ र यो हिमालयमा एरियामा क्रस्टल सर्टेनिङ भएको छ। किनभने उताबाट करिब 2 सेन्टिमिटर प्रति वर्षको दरले इन्डियन ल्यान्डमास त नेपालभित्र घुसिरहेको छ। त्यो क्रस्टलको सर्टेनिङ भएको छ र नर्थ साउथ डिरेक्सनमा भएको छ। त्यस्तै गरेर यदि हामीले साउथ सेन्ट्रल टिबेटमा हेऱ्यौँ भने चाहिँ नर्मल फल्टिङ रहेछ र नर्थ साउथ चाहिँ ट्रेनिङ नुडल प्लेन त्यसमा देखिँदो रहेछ। यसको मतलब चाहिँ त्यसमा होरिजेन्टल अथवा इस्ट वेस्ट डिरेक्सनमा चाहिँ फ्लो
ल्यान्डमास भएको छ भन्ने देखिने रहेछ। अनि स्ट्रेस प्याटर्न साउथ सेन्ट्रल टिबेटको र नेपालको चाहिँ टोटली चाहिँ फरक रहेछ भन्ने देखिन्छ। र म्याक्सिमम कम्प्रेसिभ स्ट्रेस चाहिँ होरिजेन्टल चाहिँ यो टिबेट रिजनमा छ भने हिमालय रिजनमा चाहिँ स्टिपली डिपिङ टेन्सन एक्सिस रहेछ। त्यसले देयर इज नो मास मुभमेन्ट लाइक टिबेट इन द हिमालयन रिजनमा चाहिँ मास मुभमेन्ट तल भएको छ, तर टिबेटन रिजनमा हिमालयन रिजनमा चाहिँ त्यस्तो किसिमको भएको छैन भन्ने देखिन्छ। तर अर्को मैले सुरुमै भनेको थिएँ तीनवटा अलग अलग चिजलाई मैले राख्ने प्रयास गर्छु भनेको थिएँ। एउटा सेस्मिसिटी प्याटर्न कस्तो छ भन्ने हो, अर्को सेस्मोटेक्टोनिक एनालिसिस भन्ने भयो, अर्को चाहिँ हाम्रो यो प्रिकर्सर्सहरूको बारेमा। अब यो चाहिँ सबै कमन मान्छेको इन्ट्रेस्टको विषय पनि हो। यो स्टडी गर्ने बित्तिकै या त्यसलाई इन्जिनियरिङ अथवा एक्सप्लोरेसनतिर जान्छ या हेजार्ड एनालाइसिस गर्ने र रिजनको हेजार्ड कति छ निकाल्ने हो। र यो हेजार्ड गर्दा तीनटा चिजलाई जहिले पनि खोजिन्छ। लोकेसन, अब फ्युचर अर्थक्वेक हो भने लोकेसन कहाँ हो र त्यसको इरर कति छ, लोकेसनमा इरर कति छ निकाल्नु पर्ने हुन्छ। टाइम कहिले आउँछ र त्यसको इरर कति हुने रहेछ, म्याग्निट्युड कहिले आउँछ र म्याग्निट्युडमा इरर कति हुन्छ। र यो सबै सँगसँगै फेरि हामीलाई के चाहियो भने प्रोबेबिलिटी चाहियो। यति चिजहरू भयो भने बल्ल एउटा चाहिँ हामीले एउटा पोटेन्सियल जोन यो हो भनेर डेलिनेट गर्न सक्ने अवस्था हुने रहेछ। हामीले एक्ज्याक्ट जस्तो यो महिना यति गते यो ठाउँ यत्रो म्याग्निट्युड यति डेप्थमा भन्न सक्ने अवस्था त धेरै कम हुन्छ। तर हामीले पोटेन्सियल जोन र यति समयमा यस्तो किसिमको अर्थक्वेक आउने यहाँ प्रोबेबिलिटी एकदम हाई न्युक्लिएट भइसक्यो भन्ने सक्ने अवस्थामा पुग्न चाहिँ सकिन्छ जस्तो लाग्छ। अब एनामोलस सेस्मिसिटी स्टडी गर्दा पहिलो हामीले चाहिँ दुईटा चिज यसमा चाहिन्छ। एकदम एउटा चाहिँ एकदम क्लियर अन्डरस्ट्यान्डिङ अफ ब्याकग्राउन्ड र नर्मल सेस्मिसिटी। ठाउँको जस्तो ब्याकग्राउन्ड हामीले चाहिँ रेडियो एक्टिभिटीमा पनि ब्याकग्राउन्ड रेडिएसन लिए जस्तै ब्याकग्राउन्ड चाहिँ सेस्मिक एक्टिभिटी कति छ भन्ने कुरो लामो समयसम्म कुनै ठाउँको मोनिटर गर्नुपर्ने हुन्छ। त्यो नभइकन हामीले यस्तो किसिमको स्टडीको कुनै र एनामोलस सेस्मिसिटी चेन्ज कहाँबाट चाहिँ त्यो सेस्मिक प्याटर्नमा चेन्ज भयो त्यसलाई हामीले पत्ता लगाउनु पर्ने। र यसलाई विभिन्न मोडलहरू चाहिँ युज भएको छ। त्यो मोडल न्युजिल्यान्ड, जापान, इन्डियादेखि क्यालिफोर्निया, ग्रिस धेरै ठाउँमा युज भइसकेको मोडलहरू छ। त्यो मोडल 1980s तिरबाट सुरु भएको मोडल हो यो एनामोलस सेस्मिसिटीको स्टडी गर्ने। यसले के भन्छ भन्दाखेरि एउटा ठुलो अर्थक्वेक आउनुमा चारवटा अलग अलग इपिसोड हुने रहेछ, चारवटा फेज हुने रहेछ। एउटा नर्मल अथवा ब्याकग्राउन्ड फेज हुने रहेछ। यो चाहिँ कहाँ गएर टुङ्गिने रहेछ, टिल द अनसेट अफ द स्वाम। त्यसपछि स्वाम इभेन्ट आउने रहेछ। स्वाम भनेको चाहिँ स्वाम भन्छ। त्यसकै स्वामलाई के भन्ने रहेछ, एनामोलस सेस्मिसिटी। त्यसले हामीले आइडेन्टिफिकेसन गर्न सक्नु पर्यो के। अब त्यो एनामोलस सेस्मिसिटी पिरियड हामीले कसरी पत्ता लगाउने, त्यो सुरुबाट इन्डसम्म स्वाम कति दिन अथवा कति महिना कति समयसम्म रह्यो त्यो पत्ता लगाउनु पर्ने। अनि त्यो स्वाम एक्टिभिटी सिद्धिएपछि फेरि के आयो, प्रिकर्सरी ग्याप आयो। एकदम क्वेसन्स, एकदम धेरै अर्थक्वेकहरू आएको, अचानक चाहिँ एकदम कम अर्थक्वेक आएको अथवा जिरो नल अर्थक्वेक आएको पनि भेटिएको छ। त्यो क्वेसन्स पिरियड पत्ता लगाउने। अनि त्यसपछि क्वेसन्सको इनमा गएपछि के हुने रहेछ, मेन्सक इभेन्ट सिक्वेन्स आउने। मेन्सक सिक्वेन्समा फोरसक्स पनि पर्ने भयो, फोरसक्स पनि हुने भयो, त्यसपछि मेन्सक हुने भयो, त्यसपछि आफ्टर सक्सहरू पनि हुने भयो। यो फेजलाई चाहिँ यहाँ छोटकरीमा नर्मललाई एन भनेको छु, एनामोलसलाई ए भनेको छु, प्रिकर्सरी ग्यापलाई जी भनेको छु र मेन्सक सिक्वेन्सलाई एम भनेको छु। र यसमा प्याटर्न कस्तो हुने रहेछ, लो, अनि यो एक्सट्रिमली हाई हुन्छ, अनि फेरि एकदम लो हुन्छ अथवा नलै हुन्छ, अनि मेन्सक आउँदाखेरि फेरि एक्सट्रिमली फेरि बढेर जान्छ। अब यस्तो किसिमको अध्ययन चाहिँ हिमालय रिजनमा, वेस्टर्न हिमालय भनेको हिन्दकुश एरियामा पनि भएको रहेछ, इस्टर्न हिमालयमा पनि भएको रहेछ। तर सेन्ट्रल हिमालय अथवा नेपालको हिमालयमा, नेपालको टिबेटको यो नेपालसँग जोडिएको रिजनमा चाहिँ यस्तो किसिमको स्टडी भएको रहेनछ। त्यसैले मैले यसलाई चाहिँ हेर्ने प्रयास यहाँ गरेको छु। पहिला एउटा बजाङ अर्थक्वेकको मैले लिएँ। बजाङ अर्थक्वेक 6 म्याग्निट्युडको 1980 मा आएको अर्थक्वेक हो। यो अर्थक्वेकमा यदि एनामोलस प्याटर्न छ कि छैन होला त भनेर त्यसलाई मैले चाहिँ हेर्ने प्रयास गरेँ। त्यो हेर्नको निम्ति करिब 1967 बाट यो 80 मा आएको छ, तर 1967 बाट डाटा लिएर बिस्तारै मैले हेर्दिएँ। नर्मल सेस्मिसिटी 10-15 वर्ष अगाडि, 13-14 वर्ष अगाडिदेखि नै नर्मल सेस्मिसिटीमा कसरी चेन्ज भयो,
अथवा छ कि छैन प्याटर्न भनेर खोज्ने प्रयास मैले गरेँ। नर्मल त्यो के देखियो भने त्यो सर्टेन डेलिनेट गरेको रिजनमा चाहिँ करिब 3846 दिनमा 4वटा इभेन्टहरू आएको देखियो। त्यसपछि अचानक यो 1977 मा र 78 को 162 दिन करिब 4 महिनामा फेरि त्यही रिजनमा 4वटा इभेन्ट आयो। अनि त्यसपछि करिब 881 दिनसम्म त्यो रिजनमा त्यो डेलिनेट गरेको रिजनमा चाहिँ जिरो नो नील एकदम इभेन्ट आयो। र त्यसपछि अचानक मेन्सन भनेपछि लो हाई कसरी भयो? यदि हामीले यो रेसियोलाई डेले डिभाइड गरेर हामीले हेर्यौँ भने 1 नर्मलमा यदि 1 हो भने एनामलस स्पेसिस 22 टाइम्स इन्क्रिज भएको रहेछ र ग्याप पिरियडमा त 0 भएपछि नील हुने रहेछ। लो म्याक्सिमम हाई लो भएको देखियो भनेपछि एनामलस बिहेभियर छ भन्ने चाहिँ मैले यसबाट आइडेन्टिफाई भयो। अनि त्यसलाई यहाँ प्लट गरेर हेरेँ, यो एउटा स्पेसको प्लट हो। स्पेसमा पनि यो एनामलस बिहेभियर कोरिलेट भएको हुनुपर्छ। टाइममा हेर्दै गयो भने नर्मल यो एन चाहिँ यहाँसम्म गएको छ, एनामलस पिरियड थोरै पिरियडमा आएको छ, धेरै अर्थक्वेक आएको छ, त्यसपछि ग्याप आएको छ, अनि मेन सक अनि आफ्टर सक यो मेन सक सिक्वेन्स। यसलाई डेप्थमा हेर्दाखेरि पनि के देखिने रहेछ, डेप्थमा पनि यिनीहरू कोरिलेट छ। यसमा एनामलस सेस्मिसिटीको जुन यो चिन्ह छ, यो चिन्हलाई हेर्यौँ भने त एनामलस यो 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 जुन इभेन्ट हो, यही इभेन्टको डेप्थमै मेन सक पनि आएको देखियो। अनि यो एनामलस सेस्मिसिटीको जुन बिहेभियर छ, यसले मेन सकको बारेमा केही चाहिँ भन्न खोजेको छ भन्ने कुरो यो एउटा प्याटर्न चाहिँ यो बझाङ अर्थक्वेकमा देखियो। त्यस्तै गरेर 1984 मा अर्को 5.6 म्याग्निट्युडको पनि वेस्टर्न नेपालमा एउटा अर्थक्वेक आयो। यो अर्थक्वेकको पनि छ कि छैन भनेर मैले हेरेँ। त्यसमा हेर्दाखेरि के देखियो, नर्मल एनामलस र यो 1:12 टाइम्स अनि 2 चाहिँ यो ग्याप पिरियडमा आएको देखियो। र यसमा पनि एकदम कोरिलेट भएको मेन सक र चाहिँ अब यो एनामलस अथवा स्वाम इभेन्टहरू डेथमा पनि र स्पेसमा पनि दुईटै कोरिलेट भएको देखियो यसमा। त्यस्तै गरेर 1999 चमोली अर्थक्वेकमा गएर हेर्दा चमोली रिजनमा गएर यो अर्थक्वेकमा पनि करिब 200 जना मान्छे जति डेथ भयो। यसमा पनि सेस्मिसिटी प्याटर्न 1:16:1 भएको देखियो। 99 मा चाहिँ अर्थक्वेक आएको छ, तर मैले डाटा 1981 बाटै यसलाई एकदम मोनिटर गरेर हेरेको छु डाटाहरूलाई यो डेप्थमा। र प्रत्येकमा हामीले के देख्छौँ भने यो प्रिपरेटरी जोन भन्छ, यो जोन चाहिँ यो जोनको डिरेक्सन फल्टसँग त्यहाँ भएका अरू जियोलोजिकल बिहेभियरहरूसँग पनि रिलेट हुन्छ। त्यसलाई हामीले एकदम केयरफुल्ली आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। त्यस्तै एनामलस सेस्मिसिटी अब 1965 अर्थक्वेक यो इस्टर्न नेपालको, यसको पनि भेट्यो त्यस्तै बिहेभियर, यसको पनि भेट्यो। 0.030 भनेपछि थोरै दिनमा 3 भनेपछि त यो त एकदम धेरै 0सँग कम्पेयर गर्ने बित्तिकै धेरै टाइम्स यो चाहिँ बढेको देखियो। त्यस्तै 1980 मा पनि इस्टर्न नेपालमा गएको छ। इस्टर्न नेपालको यो सिक्किम दार्जिलिङ एरिया नेपालभन्दा पूर्वतिर गएको अर्थक्वेकमा पनि 1:10:1 भएको देखियो यो। त्यस्तै गरेर 1988 उदयपुर अर्थक्वेकमा चाहिँ यस्तो किसिमको देखियो। त्यसमा एउटा उदयपुर अर्थक्वेक आउनुभन्दा अगाडि त्यही प्रिपरेटरी जोनभित्र फेरि अर्को अर्थक्वेक पनि आएको भेट्यो। अर्को पनि एउटा मेन्सन, एउटा 5.4 अर्को 6.4। यो चाहिँ 45 सालको भूकम्प भइहाल्यो उदयपुरको, त्यो आउनुभन्दा जस्ट अगाडि पनि अर्को आएको छ। र यो अर्थक्वेकको पनि के देखियो भने एनामलस बिहेभियर देखियो। दुईटै अर्थक्वेकको देखियो, दुईटाको अलग अलग प्रिपरेटरी जोन पनि हामीले चाहिँ त्यहाँ देख्यौँ। टाइम पिरियड यो एउटा ठुलोको अर्को सानोको, दुईटालाई डेप्थमा हेर्दाखेरि यस्तो किसिमको देखियो। 1:41 टाइम्स चाहिँ चेन्ज भएको देखियो। यसमा चाहिँ 1:4 टाइम्स मात्रै देखियो सानो अर्थक्वेकको। यस्तै गरेर 1993 अर्थक्वेक यो चाहिँ यो टिबेट रिजनको अर्थक्वेक हेर्दा यसमा पनि देखियो 1:7:2। युनिफर्म छैन यसमा, के छ भने तर सेस्मिसिटी प्याटर्न चाहिँ एकदम एनामलस बढेको छ, तर बढ्ने चिज चाहिँ प्रत्येक जियोलोजिकल स्ट्रक्चर अथवा रिजन अनुसार अलग अलग छ, फरक मात्रै नभई यो प्रिपरेटरी जोन अथवा यो जुन पोटेन्सियल एरिया हो यो एरियाको डिरेक्सन पनि फरक फरक हुने रहेछ भन्ने देखियो। त्यस्तै एनामलस सेस्मिसिटी 2004 र 2005 मा चाहिँ एनामलस सेस्मिसिटी प्याटर्न चाहिँ यो देखियो। यो देखिएको ठाउँमा चाहिँ त्यसपछि अर्थक्वेक 2006 को इन्डसम्म मैले डाटा एनालाइसिस गर्दा यो अर्थक्वेक आयो। अर्को चाहिँ एनामलस सेस्मिसिटी 1996 अर्थक्वेक एउटा टिबेटमा पनि देखियो। यो पछि मैले गर्दै गएपछि के देखेँ भने यसलाई अब फल्ट प्लेन पनि यदि थपेर हेरियो भने कस्तो देखिने रहेछ भन्दा हेर्दा फल्ट प्लेन सोलुसनले पनि यसलाई सपोर्ट गर्ने रहेछ यो फिनोमिनालाई। यसलाई जस्तो के दिन्छ, ग्याप देखिन्छ, अनि एउटा एनामलस आउने भयो, थोरै समयमा धेरै अर्थक्वेक आउने भयो, त्यसपछि ग्याप आउने भयो, अनि मेन सब सिक्वेन्स आउने भयो। यस्तो किसिमको बिहेभियर
देखिने रहेछ। यो प्याटर्न चाहिँ धेरै ठाउँमा देखिने रहेछ। यस्तै किसिमको 1998 को एनामलस सिस्मिसिटी पनि यो अर्थक्वेकको बारेमा देखियो। अर्को अर्थक्वेकको 1999 मा आएको फिनोमिनामा पनि हामीले त्यस्तो देख्यौँ। त्यसपछि यो अब 2003 पछि आएको यस्तो किसिमको एनामलस बिहेभियर तर मेन्सक नआएको अवस्थाहरू छ कि छैन त भनेर पनि मैले हेर्ने कोसिस गरेँ। त्यस्तो किसिमको आएको छ, एनामलस छ तर चाहिँ मेन्सक आएको छैन भने त मेन्सक त पेन्डिङ छ, अब आउनेवाला छ भन्ने किसिमको भयो। त्यसैले अब यिनीहरूलाई पहिला अहिलेसम्म त्यस्तो भेटिएको रिजल्टहरूलाई कम्पाइल गर्ने र त्यसको आधारमा केही एउटा कन्क्लुजन निकाल्ने, त्यसको आधारमा चाहिँ फ्युचर अर्थक्वेकको केही भन्न सकिन्छ कि भन्ने किसिमको चाहिँ मैले यसमा हेरेँ। र त्यस्तै गरेर टिबेटमा पनि 2002, 2003 र 2004 मा त्यस्तै र यो सबै देखिएको एनामलस बिहेभियरलाई हामीले एकै ठाउँमा कम्पाइल गरेर हेर्यौँ भने के देखियो भने वेस्टर्न नेपालमा यो नर्मल सेस्मिसिटी यो लामो बार जुन देखिएको छ एनामलस अनि एनामलस भन्दा पछाडि देखिएको चाहिँ ग्याप पिरियड रहेछ। एनामलस हामीले हेर्यौँ भने एनामलस वेस्टर्न नेपालमा पनि यस्तो किसिमको यति फोल्ड 5, 10 टाइम्स, 9 टाइम्स, 14 टाइम्स भन्ने यस्तो किसिमको रहेछ। यदि इस्टर्न नेपालमा हेर्यौँ भने कुनै कुनै इभेन्टमा त 21 टाइम्स अझ बढी देखियो। साउथ सेन्ट्रल टिबेटमा हेऱ्यो भने 54 टाइम्स, 63 टाइम्ससम्म एनामलस बिहेभियरहरू देखियो। अनि त्यसपछि त्यो यो चाहिँ आइसकेको अर्थक्वेकको भयो। यो आउनु बाँकी अर्थक्वेकको हेऱ्यौँ भने पनि के देखियो भने यो अथवा पेन्डिङ अर्थक्वेक छ भने पनि त्यसको कस्तो बिहेभियर छ भन्दा त्यसको पनि एकदम धेरै भेरियस एनामलस सेस्मिसिटी एक्टिभिटी 2002-03 मा पनि एनामलस आएको देखियो तर मेन्सक 2006 सम्म यो लेख्ने बेलासम्म आएको थिएन, पछि आयो। पहिला मैले एक ठाउँमा हिमालय रिजनको कम्पाइल गरेँ। यसबाट कुनै रिलेसन इक्वेसनहरू आउन सक्छ कि आयो भने त्यो इक्वेसन कुनै इरर सहित इक्वेसन निकालियो भने एप्लाई गर्न सकिएला। यो अहिले मैले प्रेजेन्ट गरेको चिज भयो। यो अरूले गरेको त्यस्तै हिमालयको कामहरू टोटल 20 वटा इभेन्ट भेटियो। 20 वटा मध्ये 5-6 वटा इभेन्ट टिबेटको थियो, त्यसलाई मैले हटाइदिएँ किनभने टिबेट रिजनको फल्टिङ प्याटर्न र हिमालयको टोटल्ली डिफ्रेन्ट भएको हुनाले त्यसलाई यसमा गाँसेर हामीले इक्वेसन निकाल्यौँ भने त्यो कम्प्लिटली रङ हुन्छ। त्यसलाई मैले त्यहाँबाट हटाइदिएँ र बाँकी रहेको रिलेसनमा के निकाल्यो भने यो मेन्सक भयो, यो ग्याप पिरियड भयो, यो यहाँ चाहिँ एउटा सङ्केत छुटेछ। यो चाहिँ एनामलस इभेन्टहरू 3 वटा लार्ज एनामलस इभेन्टको मिन हो, मिन लिएको छु। यिनीहरूको यो एमएम र एमपी यो मिन र टाइम पिरियड यो तीनटाको हामीले यदि रिलेसन निकाल्न सक्छौँ कि भनेर हेर्ने यसमा एउटा मोडल प्रपोज भएको रहेछ। 1982 मा चाहिँ एउटा हाइपोथेसिस स्वाम हाइपोथेसिस भनेर निकालेको रहेछ। त्यसले एमपी एमएम यो म्याग्निट्युड मेन म्याग्निट्युड यो चाहिँ प्रिकर्सरी स्वामको म्याग्निट्युड त्यसको मिन लिने हो, 3 वटा लार्जको मिन लिने हो ताकि इरर नहोस् र टाइम प्रिकर्सरी ग्याप चाहिँ कति हो, तीनटा चिजलाई रिलेट गर्ने काम चाहिँ यहाँ भयो। र यसको आधार यस्तो यदि एमपी थाहा भयो भने एमएम निकाल्न सकिँदो रहेछ। प्रिकर्सरी स्वाम कत्रो भयो भने कत्रो म्याग्निट्युडको आउने रहेछ र प्रिकर्सरी स्वामको रिलेसनले टाइम कति टाइम पछि डेमा हो, यो टाइम लग 10 मा छ, कति टाइम पछि आउने रहेछ भन्ने पनि निकाल्न सकिन्छ। यसमा के छ ए बी सी र डी 4 वटा यहाँ चाहिँ कन्स्ट्यान्टहरू छन्। यो कन्स्ट्यान्टहरू निकाल्न पर्यो अनि यसलाई मैले प्लट गरेर कन्स्ट्यान्टहरू पनि निकाल्नु र यो हिमालयन रिजनको निम्ति इक्वेसन चाहिँ हाम्रो यस्तो किसिमको इक्वेसन भेटियो। र यो इक्वेसन यो एबीसीडी चाहिँ यो प्रत्येक रिजनमा के भेटियो भने रिजन अनुसार डिफ्रेन्ट हुने रहेछ। जस्तो इस्टर्न हिमालयमा निकालेको इक्वेसन सेन्ट्रल हिमालयमा काम लाग्दैन, अथवा न्युजिल्यान्ड अथवा जापानको इक्वेसन त यहाँ काम लाग्ने कुरै भएन। जापानको निम्ति यो स्टडीको यस्तो कन्स्ट्यान्टको भ्यालु निक्लेको रहेछ, न्युजिल्यान्डको यस्तो निक्लेको रहेछ, हिमालयन यो चाहिँ फ्रन्टको चाहिँ जुन अहिले चाहिँ प्रेजेन्ट स्टडी यो स्टडीले चाहिँ यस्तो किसिमको इक्वेसन कन्स्ट्यान्टहरू निकालेको छ। र यसको आधारमा पनि प्रिकर्सरी स्वाम अहिले जुन देखिएको छ 2003-04 त्यसको आधार त्यसलाई हामीले युज गरेर पनि यो इक्वेसनमा राखेर स्वाममा एउटा यहाँ यस्तो किसिमको कन्क्लुजनमा म पुगेको थिएँ। त्यो एनालाइसिसबाट अर्थक्वेक एम 6.5 ± 5 भएको मे अकर 2011 अनि डेलिनेट गरेछ वेस्टर्न नेपालको यो रिजन भनेर टोटली यो डेलिनेट यति डिग्री नर्थ, यति डिग्री इस्ट र यति फोकल डेप्थमा आउँछ भनेर एउटा चाहिँ हामीले गरिएको थियो। 2011-12 तिर आउन त आयो तर यो भन्दा अलिक सानो इभेन्ट आयो, 5.6 अराउन्डको इभेन्ट आयो र पछि जुन यो गोर्खा इभेन्ट आयो 2072 सालको
जुन गोर्खा अर्थक्वेक भन्छौँ यो आएपछि कतिपय साइन्टिस्टहरूले चाहिँ यसलाई त्योसँग पनि रेट गर्न खोजे तर मलाई त लाग्छ के भने योसँग त्यो रिलेसन चाहिँ हैन त्यस्तो बिहेभियर चाहिँ यो 72 सालको भूकम्पको अगाडि चाहिँ देखिएको थिएन र यो सँगसँगै अब यहाँ थोरै कुराहरू मैले कन्क्लुड गर्नुभन्दा अगाडि थोरै चिजहरू म यहाँ राख्न चाहन्छु हामीले चाहिँ अब एकदम कमन मान्छे भएर सुन्दाखेरि पनि के हुन्छ भने यो सेन्ट्रल ग्याप भन्ने एउटा छ त्यहाँ ठुलो अर्थक्वेक के हो यो भन्ने पनि हुन्छ किनभने सेस्मोलोजी नयाँ विषय भयो सबै कुरा सबैलाई हुन पनि सक्छ हैन त्यो बेलामा चाहिँ थोरै कुराहरू यहाँ डिस्कस गरियो भने यस्तो बेलामा ठिकै होला जस्तो लाग्यो यो हिमालयन फ्रन्ट आर्क हो यसमा चाहिँ 4वटा ठुलो महाभूकम्पहरू गएको छ अहिलेसम्म यो चाहिँ 200 वर्षमा भन्यो भने 1897 मा आसाममा गएको छ यति एरिया चाहिँ इफेक्ट गर्यो अनि 1905 मा काङ्डामा गएको छ 8.4 को यहाँ यति इफेक्ट गर्यो 1934 भनेको 90 सालको भूकम्प यो चाहिँ नेपालमा गएको नेपाल इन्डिया यति एरिया इफेक्ट गर्यो र 1950 मा आसाममा चाहिँ गएको छ यहाँ अलिकति मान्छेहरूको पपुलेसन कम भएको हुनाले बहुत कम लेस डेथ भयो फेटालिटी कम भयो यहाँ र अहिले मैले सुरुमा भनेको थिएँ 1983 मा एउटा पेपर थियो रुड्कीको प्रोफेसर खत्रीको त्यो पेपरले नै पहिलो पटक यो यहाँनिर एउटा इस्टर्न ग्याप छ यो ग्यापमा एउटा अर्थक्वेक आउनुपर्छ यहाँ रिलिज भएको छैन र यहाँ एउटा चाहिँ ठुलो ग्याप छ सेन्ट्रल ग्याप यो 500-700 किलोमिटरको छ यो ग्यापमा चाहिँ भविष्यमा अर्थक्वेक आउनुपर्छ भन्ने पहिलो पटक 1983 मा यो निस्क्यो अनि यसपछि यसको चाहिँ अध्ययन सुरु भयो र यसलाई अब हामीले 2006 सम्मको मैले डाटा यो जिरो मैले कहाँ लिएँ भने 30 डिग्री नर्थ 79 भनेको हाम्रो वेस्टर्न नेपालको भन्दा पनि उता करिब देहरादुन एरियाबाट मेजरमेन्ट गर्दै गएँ यो 2790 भनेपछि करिब यो सिक्किम भन्दा वहाँसम्म यो डिस्टेन्स चाहिँ यतापट्टि 1250 किलोमिटरसम्मको डिस्टेन्स हो अनि यता यो एक्सिसमा टाइम छ अनि यसमा चाहिँ ठुला अर्थक्वेकहरू कति इनर्जी रिलिज कहाँनेरि भयो भन्ने चाहिँ मैले निकालेँ यो 90 सालको भूकम्प धेरै इनर्जी रिलिज भयो यहाँ त इनर्जी एकुमुलेसन कम भएको छ तर यो ठाउँमा चाहिँ यहाँ देखिन्छ यो ठुला अर्थक्वेक यहाँनेरि आएको साना अर्थक्वेकहरू 6 देखि 6.9 भनेको त यो 30वटा अर्थक्वेक आयो भने बल्ल एउटा यो कालो डट जतिको इनर्जी हुन्छ भनेपछि यहाँनेरि चाहिँ एकदम ग्याप यो एरियामा चाहिँ ठुला अर्थक्वेकहरू नआएको र यता पनि यो एरियामा पनि ठुला अर्थक्वेकहरू नआएको देखियो यसैलाई चाहिँ के भन्ने रहेछ भने यो सेस्मिक ग्याप भनेर अध्ययन गरिएको रहेछ र यसको बारेमा अझ बढी चाहिँ 2001 मा साइन्समा एउटा पेपर साइन्स जर्नल जुन रेप्युटेड जर्नल छ त्यसमा एउटा पेपर आयो अमेरिकन रोजर बिल्लाम भन्नेको यो मान्छेको नामको बारेमा उनीहरूले लेखेको एउटा पेपरबाट पनि एकदम धेरै चाहिँ मान्छेको एटेन्सन भयो यो के रहेछ यो हिमालयन आर्क हो यो अघि नै भने चाहिँ 2500 किलोमिटर लामो छ 2500 किलोमिटर लामोलाई 250 किलोमिटरको 10वटा सेगमेन्टमा डिभाइड गर्यो यो डिभाइड गरेर उनीहरूले स्ट्रेस मेजरमेन्ट गरे कति स्ट्रेस यहाँ एकुमुलेट भएको छ ओके त्यो स्ट्रेस एकुमुलेसनको आधारमा भविष्यमा कति चाहिँ स्लिप हुन सक्ने रहेछ भनेर यहाँ चाहिँ यहाँदेखि यहाँसम्म 2 मिटर यो 4 मिटर भयो कति स्लिप हुन सक्ने रहेछ भनेर चाहिँ स्लिप निकाल्यो यो निकाल्दा कुनै ठाउँमा चाहिँ यो एकदम इस्टर्न इमा चाहिँ थोरै छ कुनै ठाउँमा यति धेरै 4 मिटर 6 मिटरसम्म स्लिप हुन सक्ने 6 मिटरसम्म यहाँ 1934 भन्छु नेपाल एरियामा यहाँनेरि कम छ किन इनर्जी रिलिज भइसक्यो यहाँनेरि वेस्टर्न नेपालमा वेस्टर्न भागमा हेर्नु त यहाँ प्रत्येक ठाउँमा 6 मिटरसम्मको स्लिप यसको मतलब के भने यदि ठुलो त्यहाँ यति इनर्जी रिलिज भएको छ प्रत्येक 250 किलोमिटरमा ठुलो एउटा महाभूकम्प जान सक्ने र त्यसले जमिन 6 मिटरसम्म चिरिन सक्ने गरी इनर्जी जम्मा भएको छ भन्ने कुरा यो पेपरले देखायो यो पेपर आएपछि झन् बढी चाहिँ स्टडी हुन थाल्यो त्यसपछि के भयो यहाँ पपुलेसनहरू कति छ भनेर पनि यहाँ पपुलेसनको पनि खोजी भयो कति पपुलेसनलाई असर गर्ला ठुलो अर्थक्वेक आयो भने जस्तो यो 200,000 500,000 2 मिलियन पपुलेसन कहाँ छ भन्नेको पपुलेसनहरू र कति डेथ होला भन्ने पनि यस्तो किसिमको अध्ययनहरू भयो र अब यो त मैले थोरै यसमा चाहिँ अब त्योसँग डिस्कस अथवा छलफल गर्न खोजेको विषयहरू भयो अब अघि सुरुमा हाम्रो विनित सरले चाहिँ भन्नुभएको थियो अब हाम्रो यहाँको त्रिभुवन विश्वविद्यालयमा पनि 2072 सालमा भूकम्प आएपछि भूकम्प किन पढाइ हुँदैन भनेर खोजिको धेरै साथीहरूले त्यो खोज्नुभयो त्यसपछि फिजिक्स डिपार्टमेन्टले पनि सोलिड अर्थ जियो फिजिक्स भनेर एमएससी 3rd सेमेस्टर र 4th सेमेस्टरमा चाहिँ कोर्स एउटा लन्च गर्यो जुन कोर्समा 3rd सेमेस्टरमा चाहिँ
सोलिड अर्थ जियोफिजिक्स भनेको ग्राभिटी, म्याग्नेटिक, सेस्मिक, इलेक्ट्रिक थोरै त्यो मेथडहरूको बारेमा छ। र 4th सेमेस्टरमा टोटल्ली इन्जिनियरिङ किसिमको सेस्मोलोजीको मात्रै चाहिँ छ, ताकि विद्यार्थीहरूले अथवा फिजिक्सको विद्यार्थीहरूले सेस्मोलोजी अथवा जियोफिजिक्स पढ्न चाहनेले पनि जियोफिजिक्सको केही जानकारी होस् भनेर पेपर राखियो। र 3 वर्षदेखि यो पाटन मल्टिपल क्याम्पसमा साथीहरूले थुप्रै विद्यार्थीहरूलाई पढाइरहनु भएको छ। र त्यहाँ चाहिँ विद्यार्थीहरू यहाँ आएर म कहाँ आएर थेसिस पनि गरिरहेका पनि छन्। र अब हामीले चाहिँ फोकस चाहिँ केमा यस्तो किसिमको रिसर्च गर्न पर्यो भने केमा फोकस गर्नुपर्ने होला नेपालको अहिलेको अवस्थामा भन्ने लाग्छ। एउटा त यस्तो किसिमको जुन अहिले मैले प्रेजेन्ट गरेँ यो केही पार्ट हो, कामको केही पार्टहरू, यस्तो किसिमको चाहिँ कन्टिन्युअस मोनिटरिङ चाहिँ गरिरहनु पर्ने रहेछ। कन्टिन्युअस पेपरहरू लेखिरहनु पर्ने, सेस्मिस्टिकहरू चेन्ज भयो त्यो चिज आइरहनु पर्ने रहेछ। फोरकास्टिङ अफ प्रोबेबल टाइमिङ कहिले हुन्छ, लोकेसन कहिले हुन्छ, म्याग्नेटिक कतिपय टाइममा थोरै फल्स एलार्म होला, थोरै दायाँ बायाँ होला, त्यही पनि हाम्रो साइन्टिफिक कम्युनिटीले काम चाहिँ यो, किनभने यो जियोफिजिक्स यस्तो भेग विषय छ, यस्तो कम्प्लेक्स विषय छ, हामीले जति अध्ययन गर्दै गयौँ त्यति हामी रियालिटीको नजिक पुग्छौँ। तर यो नेचुरल फिनोमिना हो, कहीँ न कहीँ ल त छ नेचरको पनि भन्ने हामीले खोज्ने हो। र अर्को हामीले गर्नुपर्ने काम भनेको अब हामी चाहिँ यो सेस्मोलोजी मात्रै पढेर हुँदैन, यसलाई चाहिँ अब हामी इन्जिनियरिङसँग चाहिँ जबसम्म जोड्दैनौँ तबसम्म हाम्रो चाहिँ यो स्टडीको वास्तवमा सही सदुपयोग मेनकाइन्डको लागि हुन सक्दैन। र स्टडी अब यसले के गर्ने रहेछ भने हिस्ट्रिकली अर्थक्वेक जुन अहिले पढाइ जस्तो किसिमको पनि पढाइ गर्नु पर्यो, त्यो सँगसँगै स्ट्रङ ग्राउन्ड मोसन डाटा चाहिँ जेनेरेटेड बाई अर्थक्वेक र आर्टिफिसियल अर्थक्वेकको पनि त्यसलाई कम्बाइन गरियो भने यसको आधारमा हामीले फ्युचर अर्थक्वेक जाँदाखेरि कस्तो किसिमको ड्यामेज कुन ठाउँमा हुन्छ भन्ने कुरा निकाल्न सकिन्छ। र अहिलेसम्म कस्तो किसिमको केही कामहरू यो माइक्रो जोनेसन भन्ने माइक्रो एकदम सानो लेभलमा, अझ सानो लेभलमा चाहिँ जोनिङ गर्ने कामहरू थ्योरिटिकल्ली अथवा कम्प्युटेसनल चाहिँ काम भएको चाहिँ भेटिएको छ। तर रियल चाहिँ अब यो डाटा नै लिएर माइक्रो जोनेसन गर्ने इन्डियाको विभिन्न ठुला सिटीहरूमा भएको छ, नेपालमा चाहिँ त्यस्तो किसिमको चाहिँ भेटिएको छैन। यो काम गर्नको निम्ति एकदम ओपन एउटा चाहिँ फिल्ड बाँकी छ जहाँ नेपालीहरूले के कामै गरेको छैन भन्ने मलाई लाग्छ। अब मैले यसलाई चाहिँ थोरै कन्क्लुडिङ यो अहिलेको प्रेजेन्टेसनको मैले कन्क्लुड गर्न चाहेँ। यसमा चाहिँ यो 3टा कुराहरू चाहिँ एउटा चाहिँ सेस्मिसिटी प्याटर्नको बारेमा अब सुरुमा भनेको थिएँ। सेस्मिसिटी प्याटर्न चाहिँ टिबेटको र नेपालको चाहिँ टोटल नेपाल हिमालयको फरक छ र यसमा धेरै फ्याक्टरहरू छ, लोकल फ्याक्टरहरू नै गभर्निङ इफेक्ट हो। तर टोटल कज चाहिँ मेन कज के रहेछ भने नर्थवर्ड मुभमेन्ट अफ द इन्डियन प्लेट नै। र त्यसपछि फल्टिङ प्याटर्न चाहिँ नर्थवर्ड डिपिङ छ तर इस्टर्न नेपालमा अत्यन्तै कम्प्लेक्स छ, तर टिबेटन रिजनमा चाहिँ इस्ट वेस्ट एक्सटेन्सन छ भन्ने छ। एनामोलस सेस्मिसिटी प्याटर्न हिमालय रिजनमा पनि छ, तर यसलाई हामीले चाहिँ कन्टिन्युअस मोनिटर गर्यौँ भने कम्तीमा पनि मिडियम साइज अर्थक्वेकको निम्ति एउटा पोटेन्सियल जोनको चाहिँ डेलिनेट हामीले गर्न सक्छौँ सर्टेन इरर सहित भन्ने मलाई लाग्दछ। अब मैले सुरुमा हाम्रो विदेश सरले भनेको कुरालाई फेरि मैले जोड्न चाहेँ। मैले यो काम चाहिँ धेरै काम त इन्डियामा गरेको बनारस हिन्दू युनिभर्सिटीको जियोफिजिक्स डिपार्टमेन्ट केही कामहरू चाहिँ आइसिटीमा पनि गरेको थिएँ र उनीहरूको आइसिटीमा चाहिँ कम्प्युटेसनल फेसिलिटी एकदम एक्सलेन्ट थियो त्यो बेला। मलाई लाग्छ नेपालमा पनि त्यस्तो कम्प्युटेसनल फेसिलिटी चाहिँ गर्न सकिने अवस्था आइसकेको पनि छ। र पहिला त जर्नलहरू पाउन गाह्रो थियो, अहिले जर्नलहरू सजिलै पाइन्छ, अनलाइन पाइन्छ। कुनै जर्नल पाउन, पेपर पाउन केही समस्या नै छैन। यस्तो बेलामा यस्तो किसिमको काम गर्नको निम्ति हामीले फिजिक्सको विद्यार्थीहरूलाई इन्करेज गर्यौँ भने नयाँ आउने विद्यार्थीहरूलाई मलाई लाग्छ हाम्रो फिजिक्स डिपार्टमेन्टले को एउटा विङ जियो फिजिक्स विङ अथवा यो सेस्मिक विङ एउटा स्ट्रङ विङ चाहिँ बन्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। र अहिलेसम्म 5-6 जनाले यो सेस्मोलोजीमा पिएचडी गरिसकेको चाहिँ मैले सुनेको छु। केही साथीहरूको, एकजना साथीको त जियोलोजीमा बुझाइसक्नु भएको छ, एवार्ड हुन अथवा डिफेन्स हुन मात्रै बाँकी छ, अझै एकजना थपिनुहुन्छ। म्याग्नेटिक फिल्डमा पनि गर्ने पनि छन् साथीहरूको हुन्छ, इलेक्ट्रिकमा गर्ने पनि हुन्छ। अब त्यो ग्राभिटीको त मैले सुनेको छैन। यस्तो किसिमको अध्ययन गर्नेहरूलाई एक ठाउँमा कम्पाइल गरेर गर्न सक्यो भने मलाई लाग्छ यो नयाँ जियो फिजिक्स एउटा चाहिँ ब्रान्च एउटा स्ट्रङ हुन सक्छ भन्ने मलाई लाग्छ। यो मेरो चाहिँ थोरै अनुभव हो, यसलाई मैले यहाँ सेयर गरेँ। मेरो बिचबिचमा इन्टरनेट अलिकति इन्टरप्ट भएको पनि मैले देखेको थिएँ। आवाज सुनिएन कस्तो लाग्यो। अब मैले चाहिँ हाम्रो विनिल सर त्यहाँ हुनुहुन्छ भने साथीहरूलाई त्यो माइक अन गरिदिनु भयो भने ठिक हुन्थ्यो भन्ने मलाई लाग्छ।
हरिहर सर नमस्ते सर, थ्याङ्क यू सर है सर। हजुर हजुर हरिहर नमस्कार सर सर। नमस्ते। नमस्ते सर। नमस्ते सबै साथीहरूलाई नमस्कार है। मैले सब तपाईहरुलाई धेरै साथीहरूलाई धेरै चाहिँ मेरो एकदम नमस्कार। नमस्कारको सँगसँगै प्रकाश सर र पाटनको साथीहरूलाई एकदमै मेरो चाहिँ रेस्पेक्ट सम्मान छ। तपाईहरुले चाहिँ नेपालमा जियो फिजिक्स अथवा सेस्मोलजीको कोर्स त्यहाँ पढाउनु धेरै दुःख गर्नुभयो। म त एकपटक मात्रै आउन पाएँ त्यहाँ क्लास दिनको लागि। तपाईहरुले त्यहाँ पढाउने चीजहरु इभन न्युमेरिकलहरु विद्यार्थीलाई गराउन पनि मलाई कतिपटक फोन गर्नुभयो। मैले विभिन्न ठाउँबाट न्युमेरिकल कम्पाइल गरेर पठाउन सके। कति काम लाग्यो लागेन हैन। काम लाग्यो सर। तपाईहरुको प्रयासको निम्ति मैले एकदम सम्मान गर्छु। तपाईहरुले साह्रै राम्रो काम गर्नुभयो। र हामी अहिले यही मोस्टली चाहिँ यही थेसिस र थेसिस प्रोजेक्ट बी भ्यालुतिर फोकस सरको पनि हेल्प हैन सर। हजुर हजुर सर। र शंकर सर